आजको यो सत्र अघि नै कुरा आइसकेको छ हैन। आजको मेन थिम नै सुर्के थैली। सुर्के थैली भन्दाखेरि यो एकातिरबाट तान्यो भनेदेखि चाहिँ खुल्ने, अर्कोतिरबाट तान्यो भनेदेखि चाहिँ बन्द हुने। त्यसकारणले सायद अब यो सुर्के थैली थिम हो भने त आयोजकले के राख्नुभयो होला। मैले चाहिँ के बुझेको छु भनेदेखि कर्णालीको विकासका लागि अब तान्न पर्यो, जसले गर्दाखेरि खुल्छ। अब त्यो स्रोतको खुल्ने कुरा होला, कुरा खुल्ने कुरा होला, योजना खुल्ने कुराहरू होला। यी धेरै कुराहरू अब खुल्ने, अहिले हामीले चर्चा गर्दै जान्छौँ, कुरा गर्दै जान्छौँ, हामी अगाडि बढ्दै जान्छौँ। आज यो सुर्के थैली खोल्नका लागि कति प्रयास भएका छन्, के हुँदैछन् भनेर भन्ने कुरामा हामीसँग अत्यन्तै विज्ञ विद्वान वक्ताहरू हुनुहुन्छ। अब सबैले चिन्नु भएको छ प्राध्यापक डाक्टर पुष्प कणेल, जो अहिले योजना आयोगको उपाध्यक्ष हुनुहुन्छ, योजनाविद, उहाँ चाहिँ अर्थशास्त्री। त्यसै गरी हामीसँग अर्को वक्ता हुनुहुन्छ आज डाक्टर दिनेश चन्द्र देवकोटा, पूर्व योजना आयोगका उपाध्यक्षज्यू, वातावरण र योजनाविद। त्यसै गरी हामीसँग हुनुहुन्छ योगेन्द्र साईजी, जो चाहिँ यो क्षेत्रीय योजना विज्ञ का साथसाथै यहाँको कर्णाली प्रदेशको योजना आयोगमा हुनुहुन्छ, मान्य सदस्य हुनुहुन्छ। यहाँहरू सबैलाई सबभन्दा पहिले म स्वागत गर्न चाहन्छु। हजुर, एक्चुअली सबैले ताली बजाएर स्वागत गरौँ न। हस्, धेरै धन्यवाद। वास्तवमा यो सेसन सुरु गर्नुभन्दा अगाडि मलाई यो एउटा शब्दले एकदमै अड्केको छ कि पहिलो त थिम अब सुर्के थैली मैले भनिहालेँ, अर्को कर्णाली घुमाउटो पर्यो। यो कर्णाली घुमाउटो पर्यो र घुमाउटो पर्दा पर्दै बेला बेलामा लट्ठी पनि अड्किन्छ। मलाई त कर्णाली नदी एकदमै घुमाउरो छ र यो नदीमा हामीले यति भयो कि त्यहाँनिर लौरो लिएर तर्न जाँदाखेरि लौरो पनि अड्किन्छ भने जस्तै समग्रमा कर्णालीको विकासको कुरा गर्ने हो भनेदेखि यहाँनिर पनि उहाँहरूले जुन हामीले देखेका छौँ, हामीले भोगेका छौँ, यहाँनिर जसो जे पनि विकासका कुरा पनि पछाडि आइपुग्ने, किताबै पनि पछाडि आइपुग्ने या अरू कुरा पनि पछाडि आइपुग्ने, यस्तो किन हुन्छ भनेर भन्ने कुरा जुन छ आज हाम्रो छलफल, यस्तो किन हुन्छ भन्ने विषयमै हुन्छ भन्ने लागेको छ। र यो छलफललाई अगाडि बढाउँदै गर्दा मलाई पनि, म एउटा जनस्वास्थ्य विज्ञ पनि हो हैन, एउटा पब्लिक हेल्थ पर्सन, महिला अधिकारमा काम गरेको लामो समयदेखि। त्यसले हेर्दाखेरि मैले के देख्छु भने यो कर्णालीमा अहिले मातृमृत्यु दर पनि सबैभन्दा बढ्ता छ हामीले हेर्ने हो भने हैन। कर्णालीमा गरिबीको रेखा मुनि भएका हामी नागरिकहरू पनि धेरै छौँ। यसको साथसाथै जेन्डर बेस्ड भायोलेन्स भनौँ न, लैङ्गिक विभेदमा आधारित हिंसाका कुरा गर्ने हो भने पनि त्यस्तै एकदमै धेरै छ। अब त्यसको तुरुन्तै अहिले नै कुरा गर्ने हो भने अस्ति भर्खरै जुन आफ्नो छोराछोरी सहित महिलाले जुन आत्महत्या कर्णालीमा हाम फालेर आत्महत्या गरेको जुन केस छ र त्यसको इन्भेस्टिगेसन पनि राम्ररी भएको छैन भनेपछि यी सबै कुराहरूले के देखाइराखेको छ भने यहाँ यस्ता धेरै संरचनागत समस्या छन्, जुन संरचनागत समस्या कहीँ कतै यो विकासको क्रममा, पूर्वाधार विकासको क्रममा कहीँ ओझेलमा त परेका छैनन्। र अर्को मैले देख्दाखेरि अहिले हाम्रो कुराहरू के आइराखेको छ भन्दाखेरि हामी अहिले दिगो विकास लक्ष्यको बारेमा धेरै कुरा गरिराखेका छौँ। दिगो विकास लक्ष्यमा तीनटा कुरा एकदमै महत्त्वपूर्ण हिसाबले आउनुपर्छ, उठाउनुपर्छ भनेर भन्ने कुरा हो। एउटा कुरा भनेको नागरिक, जनता, पिपल, अर्को भनेको प्लानेट हैन, पृथ्वी, र अर्को भनेको शान्ति। साँच्चीकै यो शान्ति र कर्णालीमा शान्ति, कर्णालीलाई नै हेर्ने हो भने द्वन्द्वबाट पनि एकदमै प्रभावित प्रदेश हो। यो शान्तिलाई हेर्ने हो भने यहाँ नागरिक व्यक्तिको विकास नभइकन पूर्वाधार विकासले मात्रै सायद सम्भव हुँदैन होला। तर कुरा कता कता पूर्वाधारको हामीले बढी गरिराखेका छौँ। त्यसै गरी कर्णालीको वातावरणको पनि त्यतिकै कुरा छ भनेपछि अहिलेको हाम्रो चुनौती भनेको पक्कै पनि पूर्वाधार विकास जरुरी छ,
तर त्यो पूर्वाधार विकाससँग सामाजिक विकास कसरी जोड्ने र वातावरणको विकास यो तीनटैलाई लिएर अगाडि कसरी बढ्ने भनेर भन्ने चाहिँ हाम्रो आजको चुनौती छ र त्यो चुनौतीकै लागि चुनौती सम्बोधन गर्नका लागि प्रयास पनि भएका छन्। हिजो के भयो भन्दा अब के गर्ने भन्ने कुरामा पक्कै पनि हामी अलिकति केन्द्रित हुँदै आजको डिस्कसन अगाडि लान्छौँ र यो डिस्कसन अगाडि लानको लागि म सबभन्दा पहिले हाम्रो कर्णाली प्रदेशकै योजना आयोगका मान्य सदस्य योगेन्द्र साईजीलाई के अनुरोध गर्न चाहन्छु भने पहिले उहाँले योजना आयोगको सदस्यको हिसाबले कर्णालीका मुख्य मुद्दाहरू चाहिँ अहिलेको हिसाबमा विकासका मुद्दाहरू मानव विकासका मुद्दाहरूलाई कसरी लिएर त्यो तालमेल कसरी गरेर जाँदै हुनुहुन्छ त्यो कुरा राख्नलाई अनुरोध गर्छु र म मान्य योगेन्द्र साईजीलाई अनुरोध गर्छु 5 मिनटमा आफ्नो कुरा राख्नको लागि अनुरोध गर्छु। हामी राउन्ड डिस्कसन गर्नेछौँ, यहाँहरूले आफ्नो प्रश्न पनि तयार गरेर राख्नु होला भन्ने पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद डाक्टर रेणुराज अधिकारीज्यू। सबैलाई नमस्कार। कर्णाली घुमाउटो पर्यो भन्ने शीर्षकमा हामीले कर्णालीको विकास योजना, यहाँको गरिबी, मानव र सामाजिक विकासमा पछाडि परेको एउटा प्रसङ्गमाथि छलफल गर्न यहाँ उपस्थित भएका छौँ। मेरो आदरणीय यहाँ चाहिँ योजना आयोगका उपाध्यक्षज्यू र पूर्व उपाध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ। यो हाम्रो लागि सौभाग्यको कुरा पनि हो कि कर्णाली प्रदेशले सङ्घीय सरकारको पर्याप्त ध्यान आकर्षण गर्नको निमित्त पनि यो फोरम महत्त्वपूर्ण हुनेछ। मैले सुरुवात त्यही शीर्षकबाट अलिकति केही कुराहरू भन्ने मैले अनुमति चाहेँ, त्यसपछि म विषयवस्तुमा जानेछु। कर्णाली घुमाउटो पर्यो लौडी बगाउँदैन, बैरागीका बाजा मन डुली अगाउँदैन भन्ने यो लोकोक्तिले कर्णाली कसैले पछाडि पर्यो र विकासमा कर्णाली नदी जस्तै किन विकास ढिलो हुन्छ, किन किताब पुस्तकहरू पनि सेसन सकिएपछि कर्णालीमा आउँछन्, बाटोघाटोहरू पनि 2 दशक 3 दशक बनिसक्दा पनि किन कर्णाली र भेरी करिडोरको बाटाहरू समयमा सम्पन्न हुँदैनन्। त्यसका हाम्रा आत्मगत कुराहरू पनि होला, तर त्यसको अर्थ राजनीति, त्यसको हाम्रो सामाजिक अर्थव्यवस्था र हाम्रै कतिपय गभर्नेन्सका कुराहरू पनि जिम्मेवार छन्। तर हाम्रा पुर्खाहरूले, मैले यहाँनिर इतिहासमा हाम्रो कर्णालीलाई मागेर खाने वा कर्णाली गरिब हेको दृष्टिकोणले जो एउटा व्याख्या र विश्लेषण हुँदै आएको थियो, त्यसको व्याख्यालाई परिवर्तन गर्नुपर्छ भन्ने लाग्दछ। कुनै बेलामा कर्णाली धेरै घुमाउटो भए पनि 1920 तिर जुम्ला लगायत तिला नदी र हिमा नदीको कोरिडोरबाट थुप्रै देवदारका काठहरू तत्कालीन ब्रिटिस सरकारले त्यही कर्णाली नदीबाटै बगाएर कोठियाघाट हुँदै भारतमा सप्लाई गरेको थियो। 1960 तिर भेरीबाट पनि त्यसरी नै देवदार काठहरू त्यहाँ पुर्याइएको थियो। पछिल्लो बेलामा हाम्रो जनजीवनमा कसरी बिखराव आयो भन्ने कुरा एउटा महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा छ। सङ्घले कर्णालीलाई हेरेको दृष्टिकोणले हेर्ने, सङ्घीय राज्यले त्यो परिपाटी सुरु हुन साथै तिब्बततिर चरण क्षेत्रहरू बन्द हुने परिपाटी र दक्षिणतिर सामुदायिक वनको कुराले गर्दाखेरि पनि दक्षिणतिर पनि चरण क्षेत्रहरू बन्द हुने परिपाटी, जनसङ्ख्याको वृद्धि, प्राकृतिक स्रोत साधनको अभावको कारणले गर्दाखेरि पुरानो परम्परागत जनजीविका जो थियो त्यो चाहिँ अवरुद्ध हुन पुग्यो र त्यसले एउटा दुश्चक्र, आर्थिक अविकासको दुश्चक्रको सुरुवात गरिदियो र हामीले त्यसको सट्टामा हेलिकप्टरबाट चामल लिने वा चामलको राजनीतिको सुरुवात गर्ने वा लत्ता कपडाहरू वा दान दिने कुराको सुरुवात गर्ने, पशुपालन, अरू फलफुल खेतीको सट्टामा पनि
हामीले दान गर्नुपर्छ, च्यारिटी मोडलहरू अख्तियार गर्यौँ। डाटा र तथ्यहरूले के देखाउँछ भने कर्णाली प्रदेशमा ढुवानी गरिएको चामलको मात्र हामीले यदि हेक्का राख्ने हो भने कर्णाली जिल्लाका सबै ठाउँमा बाटोहरू उहिल्यै पुगिसकेको हुन्थ्यो। हाम्रै छिमेकमा हामीले सिमला हेऱ्यौँ, हिमाञ्चललाई हेऱ्यौँ भने त्यहाँ सुरुवात गरेको पहिला पूर्वाधार र बाटोघाटोसँगै फलफुलको उत्पादन, स्याउ खेतीको सुरुवात भएको थियो। अहिले हामीले त्यहाँ हेऱ्यौँ भने मानव विकास सूचकाङ्क धेरै राम्रो अब्बल भएको प्रदेशको रूपमा हिमाञ्चल चिनिन्छ। त्यस्तै सिक्किम चिनिन्छ। सिक्किम र हिमाञ्चल धनी बन्न सक्छ भने कर्णाली प्रदेश किन धनी बन्न सक्दैन? कहीँ हाम्रो डेभलपमेन्ट मोडेलमा केही खराबी त छैनन्? यो एउटा सोच्नुपर्ने कुरा छ। जहाँसम्म सामाजिक र मानव विकासको विषय हो, यो नितान्त हामीले केन्द्रमा नै राखेर त्यसका लागि नै पूर्वाधार बनाउने हो भन्ने हाम्रो सरकारको बुझाइ छ, योजना आयोगको धारणा छ। हामीले नाराकै रूपमा पनि के भनेका छौँ भने सामाजिक र आर्थिक रूपान्तरणका लागि चाहिँ पूर्वाधारको निर्माण भनेका छौँ। हामीले स्कुलका पूर्वाधार, अस्पतालका पूर्वाधारहरू जनताको चेतना, शिक्षासँग जोडेर हामीले ती पूर्वाधारहरू निर्माण गर्ने हो। हामीले बाटोघाटोहरू जनतालाई विभिन्न सेवा सुविधा, उत्पादन, बजारको पहुँच होस् भन्ने हिसाबले हामीले बाटोघाटोहरू पुर्याउनु पर्ने बाध्यता छ। अहिले पनि डोल्पामा बाटो जोडियो भने तापनि करिब 6 ठाउँमा हामीले गाडीहरू चेन्ज जानुपर्ने अवस्था छ, पुलहरू छैन। हुम्लामा त अझै बाटो जोडिएको छैन। सिमीकोटमा उत्तरबाट पहिला बाटो जोडिएको हो। म सिमीकोटबाट तलतिर फर्किँदाखेरि च्याछराको एउटा भिर काटिँदै थियो। मेरो साथी डाक्टर दिपेन्द्र रोकाए त्यहाँ जानुभएको थियो र हामीले करिब 100 मिटरको त्यो च्याछराको भिर काट्दाखेरि करिब हामीले यति अप्ठ्यारो थियो कि हामीले त्यसलाई काट्नको लागि 2 घण्टाको उकालो चढ्यौँ र फेरि करिब 1.5 घण्टाको ओह्रालो चढिसकेपछि मात्र हामीले त्यो भिर चाहिँ काट्न सफल भयौँ। तर अहिले हामी सुन्दैछौँ कि त्यो भिर काटिसकिएको छ। तल पनि कामहरू भइरहेको छ, तर पनि जुन प्राथमिकताका साथ कामहरू हुनुपर्थ्यो पूर्वाधारमा अझै भएको छैन भन्ने गुनासो छ। कर्णाली प्रदेश सरकारले पनि हामीले आर्थिक वृद्धिका कक्षहरू, आर्थिक वृद्धिका रेखाहरू हामीले तय गरेका छौँ। ती रेखाहरूमा भेरी कोरिडोर, कर्णाली कोरिडोर, मध्य पहाडी राजमार्ग, मदन भण्डारी राजमार्ग मात्र होइन, जुम्ला र डोल्पालाई जोड्ने महत्त्वपूर्ण प्रदेशको एउटा मार्ग, त्यसै गरी जाजरकोट र जुम्लालाई जोड्ने महत्त्वपूर्ण मार्ग, जुम्ला र राराताललाई वा मगुलाई जोड्ने महत्त्वपूर्ण मार्ग, मगुदेखि हुम्लालाई जोड्ने महत्त्वपूर्ण मार्ग, यी विभिन्न बाटाहरूलाई हामीले जोड दिइरहेका छौँ र प्रदेशले बहुवर्षीय योजनाका रूपमा यी परियोजनाहरू अगाडि बढाइरहेको छ। हाम्रो यसको अर्थ यी सबै कुराहरूलाई हामीले उत्पादनसँग जोड्ने, तुलनात्मक लाभका क्षेत्रहरूलाई ट्रिगर गर्नको निमित्त वा त्यसले जनतालाई बढीभन्दा बढी छिटो लाभ पुगोस् भन्ने उद्देश्यले प्रदेश सरकारले यी योजनाहरू अगाडि बढाइरहेको छ। हामीले यहाँहरूलाई आग्रह गर्न चाहन्छौँ, सुर्खेतमै पनि हामीले केही पूर्वाधारका कामहरू गरेका छौँ। करिब 30 करोड जतिको हाम्रो यहाँको राजधानीको पूर्वाधारको लागि, यहाँको रिङ रोडको लागि मात्र होइन, सुर्खेतको खानेपानी परियोजनाको लागि सँगसँगको समन्वयमा हामी हाम्रा योजनाहरू अगाडि बढाउने तर्खरमा छौँ। सुर्खेतकै प्रदेश अस्पतालको हकमा हामीले महत्त्वपूर्ण लगानी गरेका छौँ। करिब 30 करोडभन्दा बढी लगानी भइसकेको अवस्था छ र यसलाई एउटा नमुना अस्पतालको रूपमा हामी बनाउने कुरा सोचिरहेका छौँ। हुन त कर्णालीमा केही पनि भएको छैन, उस्तै अवस्था छ कि भन्ने पनि लाग्दो, तर कर्णालीमा बिस्तारै बिस्तारै परिवर्तन हुँदैछ। हामीले अपेक्षा गरे अनुसारको परिवर्तन नभएको होला, तर हामीले हेऱ्यौँ भने हिजो कास्टको जुम्लामा स्थापना भएको त्यति ठुलो अस्पताल, चौरझारीमा स्थापना भएको हामी कम्युनिटी अस्पताल, त्यसै गरी यहाँ स्थापना भएको प्रदेश अस्पताल, हामीले शिक्षा र स्वास्थ्यमा पनि महत्त्वपूर्ण हिसाबले ध्यान दिइरहेका छौँ। हामी पूर्वाधारमा लगानी गर्दाखेरि त्यसका रिजल्टहरू देखिन थाल्छन् आर्थिक क्षेत्रमा। म यहाँहरूलाई सानो आधा मिनटभित्र उदाहरण दिन चाहन्छु। कर्णालीले गाडी मात्रै पुर्याउँछ, ल्याउने के त भन्ने प्रश्नहरू बारम्बार उठाउनुहुन्थ्यो मानिसहरूले, तर अहिले तपाईँले हेर्नुभयो भने जुम्लाले मात्रै 32 करोडभन्दा बढीको स्याउ निर्यात गर्यो। डोल्पाको स्याउको
त कतै अर्को छ र नेपालगञ्जमा 2-3 महिनाभित्र त्यो स्याउ सकिन्छ र डोल्पा जुम्ला लगायत मुगु लगायतका जिल्लाहरूको स्याउको उत्पादन गर्दाखेरि करिब 1 अरबको निर्यात कर्णाली प्रदेशले गरिसक्यो भनेपछि सम्भावना छ। कनेक्टिभिटी महत्त्वपूर्ण कुरा हो। कनेक्टिभिटीलाई जनताको जीवनस्तर परिवर्तन गर्नको निमित्त, उत्पादनसँग जोड्नको निमित्त, शिक्षा र स्वास्थ्य सुविधासँग जोडेर हामी कर्णालीको समृद्धिको यात्रा अगाडि बढाउन चाहन्छौँ। मैले अहिलेलाई मेरो कुराहरू यतिमा ब्रेक गरेँ। धन्यवाद। धेरै धेरै धन्यवाद। अब मैले डाक्टर साहबहरूलाई पनि के अनुरोध गरेँ भने म अब यो फुल दिन्छु, टाइम सक्यो भने यहाँहरूको अगाडि फुल राखिदिन्छु, त्यसो भएपछि चाहिँ थाहा हुन्छ भनेर भन्ने लागेको छ। धन्यवाद हाम्रो मान्य योगेन्द्र साईजीलाई। मलाई 2-3टा कुराहरू यहाँबाट पिकअप गर्दै म डाक्टर साहबको जान मन लाग्यो। एउटा, हाम्रो डेभलपमेन्ट मोडलमै खराबी त छैन भनेर भन्ने कुरा जुन छ, त्यसलाई अब कसरी हामीले त्यसलाई अहिलेको स्थिति के छ र कसरी लिएर जान्छौँ भन्ने कुराहरू होला। अर्को कुरा, हामीले जस्तो सामाजिक आर्थिक विकासका लागि पूर्वाधार त भनेका छौँ हामीले, र अहिले सुन्दाखेरि पनि एकदमै खुसी लाग्यो र अब यसले साँच्चीकै सम्भावना हामीलाई दिएको छ। तर यो पूर्वाधार सँगसँगै अहिलेसम्म त हाम्रो योजनामा विकास सँगसँगै मानवीय विकासलाई पनि जोडेर लगेको चाहिँ खासै पाइएको छैन। त्यसैले यो मानवीय विकासलाई चाहिँ हामीले कसरी जोडेर लग्छौँ, कसरी यसलाई अगाडि लिएर जान्छौँ भने यो चाहिँ अब यो सङ्घीयता आएपछि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएपछि अब यसमा फड्को मारेकै छ, मार्दैछ। र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भइसकेपछि राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुभएकै डाक्टर दिनेश चन्द्र देवकोटा पनि हुनुहुन्छ। उहाँको योजनामा अहिलेको सिचुएसन या कर्णालीकै सिचुएसनसँग जोड्दै यो पूर्वाधार विकाससँग मानव विकासलाई चाहिँ कसरी जोड्दै लाने अहिलेको सिचुएसन के छ, त्यसमा अलिकति फोकस गरिदिनको लागि हार्दिक अनुरोध गर्छु डाक्टर देवकोटा। धन्यवाद डाक्टर साहबलाई। पहिलो कुरा त कर्णाली उत्सव हामी जुन मनाइरहेका छौँ, आयोजक आदरणीय मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। मसँग साह्रै नै मूर्धन्य व्यक्तित्वहरू प्यानलिस्ट हुनुहुन्छ। त्यसै गरी मैले देखिरहेको छु समाजको लब्ध प्रतिष्ठित आदरणीय व्यक्तिहरू सबैजनालाई मैले पहिलो कुरो अभिवादन गर्न चाहेँ। मैले कर्णालीको बारेमा कुरा गरिरहँदाखेरि मेरो लर्निङ अलिकति मैले मोर पोजिटिभ डिरेक्सनबाट सुरु गर्नुपर्छ भन्ने चाहन्छु। हजुरहरूलाई मैले भन्नै पर्ने कुरा के हो भने इतिहासमा करिब 12औं शताब्दीतिर यो कर्णाली क्षेत्र जुन बेलामा चाहिँ सिजा राजधानी थियो, आर्थिक दृष्टिकोणले र धेरै दृष्टिकोणले यो सबल राज्यको रूपमा थियो। र अझ अर्को कुरा मैले तपाईँहरूलाई भन्दाखेरि 13औं शताब्दीमा गएर के थियो भने जब भोटतिरबाट नुन तल आउँथ्यो त्यो बेलामा यो चाहिँ एउटा सबल राज्यको रूपमा मलाई लाग्छ यो क्षेत्रमा चाहिँ हामी स्थापित थियौँ। तर समय कालखण्डमा 240 वर्षको एकात्मक शासन प्रणाली रह्यो र कर्णालीलाई हेर्ने दृष्टिकोण केन्द्रबाट जसरी हुनुपर्ने थियो हामीले प्राप्त गर्न सकेनौँ र त्यसलाई संरक्षण पनि गर्न सकेनौँ र केही हदमा कर्णाली पछाडि परिरहेको छ र त्यो हामीले स्वीकार्नुपर्छ। तसर्थ म के निवेदन गर्न चाहन्छु भने पहिलो कुरा, कर्णालीको आफ्नै गौरव गाथा छ, कर्णालीको आफ्नै स्वाभिमानी इतिहास छ, कर्णालीको आफ्नै सम्भावना छ र तपाईँहरूसँग भएको ठुलो सम्भावनाको कुरा के हो, अहिले छेदविच्छेद नभएको सम्भावना भनेको भने सोसल स्ट्रक्चर पनि केही हदमा बाँकी छ, तर पर्यावरणीय हिसाबले हामी संरक्षित छौँ, सुरक्षित छौँ, वातावरणीय हिसाबले सुरक्षित छौँ र हाम्रो इन्डिजिनियस नलेज सुरक्षित छ र हामीसँग ट्रेडिसनल भ्यालुहरू सुरक्षित छन्। यो नै कर्णालीको गौरव गर्ने कुरा हो र अब यसमा टेकेर हामी अगाडि बढ्नुपर्छ भन्न मैले चाहेँ। र मलाई डाक्टर साहबले चाहिँ अलिकति इन्डिकेटिभ गर्नुभएको कुरामा चाहिँ मैले प्रवेश गर्न पर्दाखेरि मैले फेरि पनि भन्ने कुरो एउटा मोर पोजिटिभ कुरो के छ भने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनाएका छौँ, समावेशी विकासको हाम्रो एउटा अवधारणा छ र अब कसरी प्रदेश र स्थानीय सरकारहरूलाई ब्याकअप सपोर्ट गर्ने गरी सङ्घीय सरकारले मेगा र ठुला प्रोजेक्टहरू लैजाने
र प्रदेश सरकारले 2टा 4वटा 5वटा चाहिँ गाउँपालिकाहरू जोड्ने योजनाहरू लैजाने भौतिक पूर्वाधार र साँच्चै भन्नुहुन्छ भने गाउँपालिका र नगरपालिकालाई इम्पावर गरेर उनले चाहिँ के भने भौतिक पूर्वाधार लगायत विविध पक्षहरू त्यही लैजाने गरी हामी 17-20वटा चाहिँ एकल अधिकार स्थानीय तहमा दिएर बसेका छौँ। तसर्थ पनि मैले अब कर्णालीको विकासको कुरा गरिरहँदाखेरि यो हिजोको एउटा गौरवशाली इतिहास र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल र अबको परिवेशलाई चाहिँ हामीले कसरी लिएर जाने भन्दाखेरि माउन्टेन ग्रिन इकोनोमी प्रमोट गर्ने गरी सायद यसको मेन थेमेटिक एरिया भएर लिएर जानुपर्छ भन्ने कुरो मैले अलिकति जोड दिन चाहेँ। र मैले फेरि अर्को कुरा यहाँहरूसँग के निवेदन गर्छु भने ह्युमन रिसोर्सको हिसाबले प्रदेश नम्बर 2 लाई मात्रै केही उछिन्न सकेको स्थिति छ कर्णालीले। र अहिले पनि कालीकोटको तपाईले हेर्नुभयो भने ह्युमन डेभलपमेन्ट इन्डेक्समा 0.374.3 र अझ के भन्दाखेरि राष्ट्रिय हामी 0.57 मा छौं र कर्णालीको एभरेज हेर्नु भने 0.4 छ। र यसरी हेर्दाखेरि अहिलेको जुन शिक्षाको कुरा छ, शिक्षालाई विकासमा जोड्ने कुरो अब एउटा चुनौती पनि हो र सम्भावना पनि हो। संघीय सरकारको तपाईको नारा हेर्नुभयो भने हिजो हामीले 70% जनरल एजुकेसनमा पढायौं, तर अबको टार्गेट चाहिँ के हो भने 70% लाई चाहिँ प्राविधिक शिक्षा र व्यावसायिक शिक्षा जीविकोपार्जनको शिक्षासँग जोडेर लैजाने लक्ष्य छ। यसलाई हामीले मार्गनिर्देशक सिद्धान्तको रूपमा लियौं भने हामीले डेभलप गरेको ह्युमन रिसोर्स आज मैले भाइ बहिनी साथीहरू देखिरहेको छु यो क्याम्पस कलेजबाट आउनुभएको, हामीले आइए बिए एमए पढाउँछौँ र त्यसलाई रोजगारीसँग जोड्ने कुरा नभएको कारणले गर्दा बेरोजगार उत्पादन गर्छौँ। तसर्थ यहाँ रहेको शिक्षामा काम गर्नुहुने आदरणीय व्यक्तित्वहरू सामाजिक विकास मन्त्रालय लगायतले केन्द्रीकृत एउटा चाहिँ भिजनको भित्र रहेर 70% लाई प्राविधिक शिक्षासँग कसरी जोड्ने भन्ने बारेमा व्यवहार, उद्यमशीलता र स्किल ट्रेनिङसँग कसरी जोड्ने भन्ने बारेमा मेरो विचारमा आमूल परिवर्तन गर्ने गरी दिशा निर्देश गरेर मार्गनिर्देश गर्न सक्नुपर्छ भन्न मैले चाहन्छु। त्यसो भयो भने मात्रै हामी बेरोजगार युवा युवतीहरूलाई यही रोजगारी दिन सक्छौँ। हामीले ग्रिन इकोनोमी प्रमोसन गर्ने क्रममा वन, वातावरण, कृषि, अर्ग्यानिक फार्म, जडीबुटी, जैतुन लगायतका विभिन्न अर्ग्यानिक प्रडक्टहरूमा फोकस गर्न सक्छौँ। र साँच्चै भन्नुहुन्छ भने हामीले पढाउने शिक्षा, हामीले पढाउने व्यावसायिक शिक्षा, हामीले पढाउने जीवनोपयोगी शिक्षा र हामीले पढाउने लेखाउने कुराहरूले हाम्रो नानीहरूलाई उत्पादनसँग जोडेर बाँकी जीवनहरूलाई उनीहरूसँग चाहिँ उत्पादनसँग कसरी जोड्ने भन्ने बारेमा चिन्तन मनन गर्न सकिन्छ भन्ने मैले चाहेँ। र म फेरि अर्को राउन्डमा आउँछु होला, तर अहिले म यति भन्न चाहन्छु कि कर्णालीका सबल पक्षहरू धेरै छन्। बीचमा हामी गरिबीको रेखामुनि पनि तल छौँ, बीचमा हामीले भौतिक पूर्वाधारहरू जति चाहना गरेका छौँ पुग्न सकेको छैन, अझै पनि डोल्पा हुम्लामा बाटो पुग्न नसकेको स्थिति छ। र अझै पनि तपाईँ हामीले हेऱ्यौँ भने कनेक्टिभिटी मैले भने कनेक्टिभिटी भनिरहँदाखेरि भौतिक पूर्वाधार कनेक्टिभिटी र मैले भन्न खोजेको कनेक्टिभिटी आइटीसँगको कनेक्टिभिटीलाई कुरा गरेँ र नलेज बेस्ड सोसाइटी बनाउने गरी कर्णाली प्रदेश अगाडि बढ्न सक्यो भने ठुलो प्रचुर सम्भावनाका कुराहरू, ठुलो प्रचुर समृद्ध नेपाल बनाउने कुरामा कन्ट्रिब्युसन गर्न सक्ने कुराहरू र आज पर्यावरणीयको हिसाबले तपाईसँग भएको कम्पेरिटिभ एडभान्टेज तपाईले हेर्नुभयो भने पर्यावरणीय पर्यटकको हिसाबले एउटा मुलुकलाई नै रूपान्तरण गर्न सक्ने गरी कर्णालीले कन्ट्रिब्युसन गर्न सक्छ। त्यो ओरिएन्टेसनमा हाम्रो भाइ बहिनीहरूलाई स्कुलको एजुकेसनदेखि नै ओरिएन्टेसन लैजाने गरी गई ट्रेडिसनल युनिभर्सिटीको कन्सेप्टबाट भन्दा टेक्नोलोजी युनिभर्सिटीको कन्सेप्टबाट गएर जीविकोपार्जन र उत्पादनसँग जोड्ने गरी आमूल परिवर्तन गर्न सक्ने गरी प्याराडाइम सिफ्ट गर्न सक्ने गरी मलाई लाग्छ प्रदेशको योजना आयोग र केन्द्रीय योजना आयोगले मार्गनिर्देश गर्न सक्यो र गाउँपालिका नगरपालिकालाई हामीले यो डिरेक्सन दिन सक्यौँ भने मलाई चाहिँ कर्णालीको सम्भावना छ। धन्यवाद अहिलेलाई, नमस्कार। धेरै धेरै धन्यवाद डाक्टर साहबलाई। एकदमै 2-3टा कर्णालीको आफ्नै सम्भावना छ। कर्णाली वास्तवमा वातावरण हिसाबले देशैभरिमा सबभन्दा सुरक्षित प्रदेश हो। वातावरण हिसाबले हामी एकदमै सुरक्षित छौँ। कर्णालीलाई होल प्रदेशलाई नै अर्ग्यानिक कर्णाली बनाउने प्रदेश सरकारले निर्णय पनि गरेको छ।
र त्यसलाई बनाउन सकिने सम्भावना पनि देखिन्छ र यी सबैलाई जोड्दै माउन्टेन ग्रिन इकोनोमी चाहिँ यदि प्रमोट गर्न सक्यौँ भनेदेखि चाहिँ यसले अझै अगाडि बढाउँछ र यसका लागि मानवीय विकास चाहिँ जरुरी छ भनेर भन्ने जुन डाक्टरले राख्नुभयो मलाई अघिदेखि भन्न मन लागेको थियो बिर्स्याएको थिएँ मैले अहिले सम्झेर भन्दैछु मैले त पहिले नै के देखेँ भने कर्णालीको सम्भावना त यही कर्णाली उत्सव मानवीय विकास जब युवाले एउटा कोट पनि छ डेभलपमेन्ट भनेको चाहिँ विकास भनेको चाहिँ आर्थिक विकास मात्रै होइन डेभलपमेन्ट भनेको मानवीय विकास हो र जब मानिसले आफ्नो ठाउँको विकासको चिन्ता गर्न थाल्छ त्यतिखेर विकासको चाहिँ सुरुवात भएको मान्नुपर्छ भन्ने हो अहिले यहाँको युवाहरूले जुन कर्णाली उत्सव भनेर विकासको चिन्ता गर्न थाल्नु भएको छ त्यसले नै के देखाएको छ भन्दाखेरि अब यहाँको विकासको सम्भावनाहरू धेरै छ विकासका सम्भावनाहरूलाई सहजीकरण गर्नको लागि सङ्घको पनि उत्तिकै जिम्मेवारी छ भएको पनि छ पहिले विकासलाई पछाडि सार्न पनि त्यो सुर्के थैलीलाई एकातिर तानेर बाँध्ने काम पनि सङ्घले गरेको थियो अघि अब अहिले त्यो सुर्के थैलीको एकातिर तानेर कर्णाली धेरै घुमाउरो नबनाएर त्यो विकासको सम्भावना खोल्नका लागि अब के हुँदैछ कसरी जाइँदैछ र मानवीय विकास वातावरण र आर्थिक पूर्वाधार विकास तिनटैको संयोजनलाई कसरी जाने सुझाव पनि डाक्टर साहबको के छ योजनामा पनि के छ भन्ने कुरा राख्नलाई मैले राष्ट्रिय योजना आयोगका सङ्घीय राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मान्य डाक्टर पुष्प कडेललाई अनुरोध गर्न चाहन्छु हजुरलाई पनि पहिलो राउन्डमा टाइम 5 मिनट हस् धन्यवाद डाक्टर साहब सबभन्दा पहिले मैले सबैलाई नमस्कार पनि गरेँ र यो जुन आजको कार्यक्रम छ त्यो कार्यक्रम आयोजना गर्नुभएकोमा र मलाई आमन्त्रण गर्नुभएकोमा धन्यवाद पनि दिन चाहे यो कार्यक्रमले जे कुरा यहाँ प्राप्त हुन्छ त्यसलाई कसरी समन्वय गरिराख्नु भएको छ यसमा प्राप्त भएका सुझावहरू प्रदेश योजना आयोग र राष्ट्रिय योजना आयोगमा पुग्ने र यहाँ व्यक्त भएका विचारहरूलाई नीतिमा रूपान्तरण गर्नको लागि सहयोग गर्ने आशा अपेक्षा गर्न चाहन्छु पहिलो कुरो दोस्रो कुरो यो कर्णाली घुमाउटो पढ्यो भन्ने जुन शीर्षक दिनुभएको छ र खास गरी हरेक कुरा कर्णालीमा किन ढिला हुन्छ कर्णालीलाई अलि चाहिँ हेला गरियो कि भन्ने जुन विषय छ यो टपिक चाहिँ मलाई त्यति उपयुक्त लागेन अहिलेको सन्दर्भमा यो कर्णाली घुमाउटो पढ्यो कर्णाली घुमाउरोमा परेको छैन अहिले पहिलोको हिसाबले पनि घुमाउरोमा थिएन यो बिचमा पूर्व पश्चिम राजमार्ग भएर आउनुपर्ने हुँदाखेरि काठमाडौँबाट नारायणघाट झऱ्यो त्यसपछि कोलपुर आएर फेरि उक्लिनु पर्ने भएर अलिकति घुमाउटो भएको थियो अब त्यो घुमाउटो टुटिसक्यो फेरि अब कनेक्टिभिटीका हिसाबले अरू अघि डाक्टर साहबले भने जस्तै इन्टरनेट कनेक्टिभिटीका हिसाबले पनि टुटिसक्यो अरू कुराले अब मध्य पहाडी लोकमार्ग पनि बन्यो त्यस कारणले गर्दाखेरि पनि टुटिसक्यो र विकास चाहिँ अहिले अब केन्द्रबाट तल पठाइदिने पनि भएको छैन विकासको एउटा ठुलो पोको यतातिर पठाइदिन्छ अरू गर्ने नगर्ने यतैतिरको कुरा हो त्यस कारणले अब त्यो भ्रममा हामी नरहौँ यो घुमाउटो पढ्यो भन्नेमा बरु मलाई चाहिँ के लाग्यो भने कर्णाली घुम्टोमा पढ्यो चाहिँ भनौँ घुम्टोमा चाहिँ पढेको छ अहिले त्यो घुम्टो उगारेपछि चाहिँ यो सुन्दर कर्णाली देखिन्छ र त्यसलाई चाहिँ अगाडि बढाउने कुरामा हामीले ध्यान दिउँ पहिलो कुरो म यो राख्न चाहन्छु दोस्रो कुरो कर्णाली किन पछाडि पर्यो भन्ने कुरामा अलिकति हामीले हेर्नुपर्ने हुन्छ अब समग्र कर्णालीको मात्रै कुरा होइन समग्रमा हेर्दाखेरि त हामीले देशकै हिसाबले हेर्नुपर्छ जस्तो लाग्छ देशैको हिसाबले पनि हामी अल्प विकसित देश बल्ल बल्ल विकासशील देशमा जाने भनेर त्यो पनि 5 वर्षको ग्रेस पिरियड सहित फेल भए विद्यार्थीलाई चाहिँ पास गराए जस्तै गरी 5 वर्ष थपेर 26 सम्ममा जाने भनेर बल्ल हामी त्यो बाटोमा गइरहेका छौँ भनिसकेपछि हामी आफ्नो खुट्टामा उभिन सकेको स्थिति अहिलेसम्म रहेन अब त्यसको तयारी गर्नुपर्ने आवश्यकता त्यस्तो छ भने त्यसैभित्रको एउटा युनिट कर्णाली प्रदेश भएको कारणले गर्दा कर्णाली प्रदेश स्वतः पछाडि पर्यो एउटा कुरो अर्को कर्णालीको पछाडि पर्नको एउटा कारण मेरो आफ्नो विचारमा चाहिँ यो ठुलो भूभाग झन्डै नेपालको 21% भौगोलिक भूभाग यसले ओगटेको तर जनसङ्ख्या चाहिँ 6%
5-6% चाहिँ ओगटेको स्थिति, ठुलो भूभागमा एकदम छरिएको जनसङ्ख्या। अब प्रति वर्ग किलोमिटर औसत अन्यत्र 100 भन्दा बढी रहेछ, यहाँ 56 रहेछ। अब त्यो स्थिति एउटा देखिएको, अब त्यो देखिएको स्थितिमा त्यही अनुसारका भौतिक पूर्वाधार पुर्याउनु पर्ने, त्यो भौतिक पूर्वाधार पुर्याउने कुरामा चाहिँ अलिक कमी भयो भन्ने मलाई लाग्छ। अब त्यो भौतिक पूर्वाधार पुर्याउने कुरो यहाँ मात्रै होइन, अन्यत्र पनि चाहिँ बल्ल बल्ल हामी त्यो भौतिक पूर्वाधार खास गरी सडकको एक्सेस चाहिँ अरू प्रदेशहरूमा पनि भर्खर धेरै पुर्याउँदैछौँ। हुन त त्यसलाई मात्रै पनि चाहिँ एउटा विकासको मापदण्ड मान्न सकिँदैन जस्तो मलाई यसो व्यक्तिगत रूपमा आफूले विचार गर्दा त्यस्तो पनि लाग्छ। यदि भौतिक पूर्वाधार विकासको मूल निर्णायक थियो भने त प्रदेश नम्बर 2 त पछाडि नपर्नु पर्ने हो। अब प्रदेश नम्बर 2 किन पछाडि पर्दैछ त्यो चाहिँ, यो चाहिँ पर्यो भन्ने कुरो ऊ चाहिँ पर्दैछ। जहिले हेऱ्यो अरू प्रदेश अगाडि जाने, ऊ चाहिँ झन् पछि पर्ने, ऊ एकदम स्ट्याग्नेन्ट भएर बस्ने, अरू प्रदेशहरू बिस्तारै माथि जाने, त्यस्तो खालको स्थिति अहिले देखिँदैछ। अब त्यहाँ त्यसका बारेमा अझ गम्भीर रूपमा हामीले चिन्तन मनन गर्नुपर्ने आवश्यकता छ। किनभने अब लगभग चाहिँ नेपालको चाहिँ 3 करोड जनसङ्ख्या 54-55 करोड जनसङ्ख्या बस्ने त्यो प्रदेशलाई विकास नगरिकन माथि जान सक्दैनौँ हामीले। त्यस कारणले त्यहाँतिर ध्यान दिनुपर्ने एउटा कुरो हो। तर पनि कर्णाली प्रदेश चाहिँ अब क्रमशः माथितिर आइरहेको र मूलत भौतिक पूर्वाधार, अब अर्को पाटोले यस्ता सामाजिक पूर्वाधार र सामाजिक पूर्वाधार मात्रै पनि होइन, हाम्रो चाहिँ परम्परागत अर्थतन्त्रको जुन संरचना छ र परम्परागत जातिगत संरचना छ र समाजको संरचना जे छ त्यो समाजको संरचनाले पनि यसलाई पछाडि पार्यो कि भन्ने म ठान्दछु। अब दलितको अत्यधिक चाहिँ जनसङ्ख्या यही प्रदेशमा रहने, त्यस्तै गरी अब चाहिँ महिलाहरू एकदमै चाहिँ पछाडि परेको स्थिति, अब चाहिँ धेरै युवाहरू चाहिँ विदेश जाने, खास गरी रोजगारीमा भारत जाने स्थिति, अब व्यापारको लागि भनेर पनि पुरुषहरू पहिलेदेखि नै देशैभित्र जाँदाखेरि पनि यहाँबाट बाहिरसम्म जाने स्थिति त्यो रह्यो। हुन त यसले स्किल पनि धेरै चाहिँ सिकाएको स्थिति पनि छ। व्यापारिक मामलामा त खास गरी अब दार्जिलिङमा म एकचोटि पुगेको थिएँ, दार्जिलिङमा पनि चाहिँ यो कम्बल बेच्ने काम चाहिँ कहाँको तपाईँहरू पक्का जुम्लाकै हुनुपर्छ भनेर हामीले पहिल्यै केस गरेर सोधेको नभन्दा जुम्लाकै हुनुहुँदो रहेछ। भनेपछि यो एउटा स्किल पनि छ छनलाई नभएको होइन, तर त्यसलाई हामीले चाहिँ पूर्णता दिन सकेनौँ। र यी विविध कारणले सामाजिक संरचना, शिक्षाको अवस्था, भौतिक पूर्वाधारको अवस्था आदिको कारणले गर्दा कर्णाली पछाडि पर्यो भन्ने म ठान्दछु। अब कर्णालीलाई माथि लैजानको लागि गर्नुपर्ने कामहरूका सन्दर्भमा त अहिले पछाडि कुरा पनि आउला मलाई लाग्छ। म थोरै केही मात्र के भन्न चाहन्छु भने अघि पनि मैले भनिसकेँ, अब चाहिँ एउटा नयाँ प्रशासनिक संरचनामा, विकासका संरचनामा हामी गएका छौँ। अब त्यसलाई हामीले राम्रोसँग प्रयोग गरेर जान सक्यौँ भने तीव्रता लिन्छ, क्रमशः यो टेकअफको स्थितिमा चाहिँ गइरहेको स्थिति छ। सामाजिक चेतना पनि बिस्तारै बढ्दैछ। हिजो विकास खाने भन्ने चाहिँ जुन चाहिँ प्रवृत्ति थियो, त्यो विकास खानेबाट विकास गर्ने प्रवृत्तिमा बिस्तारै रूपान्तरण हुँदै गइरहेको स्थानीय तह, प्रदेश तह र सङ्घीय तहले पनि त्यो हिसाबले चाहिँ अगाडि बढाइरहेको म महसुस गर्छु। र त्यस कारणले कर्णालीको भविष्य उज्जवल नै छ, खालि यसको घुम्टो उठाउन मात्रै बाँकी छ भन्ने मलाई लागेको। मैले यति नै राखेँ। हस्, धन्यवाद। हस्, धन्यवाद डाक्टर साहब। कर्णालीको भविष्य राम्रो छ, छोपिएको छ, ढाकिएको छ तुवालोले। घुम्टोभित्र महिला मात्रै हुन्छन्, कर्णालीमा चाहिँ महिला पुरुष अन्य लिङ्गी सबै हुनुपर्छ। त्यसले गर्दाखेरि हामी तुवालोलाई कसरी पन्छाउने भन्ने कुरा चाहिँ अलिकति हेर्दै हामी अगाडि बढ्छौँ। र मलाई अहिले के लागेको भने अलिकति यहाँनिर एक राउन्ड चाहिँ क्वेसन लिएर फ्लोरबाट अलिकति इन्टरेक्टिभ गराएर अनि त्यसपछि अर्को राउन्डमा यहाँ जाउँ कि जस्तो मलाई लाग्यो। त्यसैले म 5वटा मात्रै क्वेसन, अहिलेलाई चाहिँ 5वटा क्वेसन हाम्रो प्यानलिस्टहरूको लागि यहाँहरूबाट राखिदिन हुन अनुरोध गर्छु। र यहाँहरूले हात उठाउनु भयो भने सहयोगी हुन्छ, लेखेर दिनुभयो पनि सहयोगी हुन्छ, र भोलिन्टियर साथीहरूले उहाँहरूलाई माइक्रोफोन त पुर्याइदिइहाल्नुहुन्छ। हस्, त्यसैले प्लिज कसैको केही, हस् त्यहाँनिर एउटा प्रश्न छ। नमस्कार, मेरो नाम जीवन साई, मेरो घर डोल्पा। म यहाँ हाम्रो प्यानलिस्टहरूलाई हाम्रो के प्रश्न गर्न चाहन्छु भने जस्तै अहिले कर्णाली घुमाउटो पर्दो छ भन्ने जुन सेसन छ यसमा जस्तै अहिले हामी अहिले कर्णालीमा जे सम्भावना छ त्यो ढाकिएको छ
भनेर हामीले भनिरहेका छौँ, विचार गरिरहेका छौँ, कर्णालीमा सम्भावना छ त्यसलाई लिनुपर्छ भन्ने भनिरहेको छौँ होइन। अहिले समयहरू फेरिँदै गइरहेको छ, कर्णालीमा भएका चिजहरू लोप हुँदै गइरहेका छन्, तिनी हराउँदै गइरहेका छन् होइन। त्यसमा कसैले पनि ध्यान दिएको छैन। र हाम्रो निकायहरूमा म कृषि क्षेत्रमा अलि यो एक्टिभिस्टको रूपमा काम गर्छु, कर्णालीको कृषिको क्षेत्रमा। हामीसँग हाम्रा संस्थाहरूमा विशेषज्ञहरू हुन्छ, डाक्टर साहब विशेषज्ञ, फलानु विशेषज्ञ, तर हाम्रो भइरहेको कुरामा एउटा सानो समस्याको पनि समस्या समाधान छैन होइन। अहिले हाम्रो कर्णालीमा लगभग अहिले विनिमय हुने 300 प्रकारका जडीबुटीहरू छन्, अहिले विनिमय हुने छन् भनिन्छ। त्यो जुम्लामा पनि त्यहाँ प्रश्न चाहिँ छोटो गर्नुपर्छ है। एकदमै म आउँदैछु भनेपछि त्यहाँ तिनी जडीबुटीहरू बिस्तारै लोप हुने क्रममा छन् होइन। अहिले मान्छे सिभिलाइजेसन भइसक्यो, जुनसुकै कुरा जङ्गलबाट आयो त्यसलाई फार्मिङ गरियो होइन, यहाँसम्म स्तर उन्नति गरियो। अहिले त्यस्तो एकदम भ्यालुएबल कुरा एउटा जडीबुटी पनि हामीले फार्मिङमा ल्याउन सकेको छैन होइन। जडीबुटी लोप हुन लागेको छ, फार्मिङमा कसरी ल्याउनु? हस्, एउटा धन्यवाद। जडी पनि ल्याउन सकेको। हस्, धन्यवाद। हामीले के विचार गरेको छौँ, के योजना बनेको? हस्, धेरै धन्यवाद तपाईँको प्रश्नको लागि। अर्को साथीको प्रश्न अर्को हजुरहरूलाई राख्न अनुरोध गरे, प्रश्न मात्रै है त। यहाँनिर हात उठेको देखा, यहाँनिर हजुर हजुर उहाँ महिला पनि एकजना हुनुहुन्छ। हजुर प्लिज प्रश्न है, प्रश्न। सर्वप्रथम सबैजनालाई नमस्कार। मैले चाहिँ यो कर्णाली प्रदेशलाई चाहिँ अर्ग्यानिक प्रदेश घोषणा गरेकोमा सर्वप्रथम एकदमै ठुलो धन्यवाद दिन चाहन्छु, किनभने म यो अर्ग्यानिक प्रदेशभित्र रहेर जैविक र अर्ग्यानिक क्षेत्रमा काम गर्दै आइरहेको छु। मेरो प्रश्न के छ भने, यो अर्ग्यानिक घोषणा त भयो, तर सरकारको संयन्त्र चाहिँ के हो, समुदाय किसानसँग पुग्ने, यो चाहिँ मलाई जान्न रहर छ। हस्, धन्यवाद। तपाईँले नाम पनि भन्नुभयो भए हामीलाई एकदमै सजिलो हुन्थ्यो। मेरो नाम हो माया गुरुङ हो, म हिमालयन पर्माकल्चर केन्द्र एचपिसीमा काम गर्छु। हस्, धन्यवाद। 3टा मात्रै छ है प्रश्नको स्लट। मेरो नाम शङ्करेशी हो, जुम्ला काटाउने गाउँपालिका नम्बर 4। मेरो सानो एउटा जोक छ। एउटा जुम्लाको मान्छेले जोइ फगाउन गएको छ, मैला फगाउन। उसले के भनेको छ भनेपछि, मेरो घरमा टाढा लाग्दा घर, स्यालपाइडा मैडा, त्यहाँपछि आएर त्यो रुपा ढाडु रुपा पुन्यु सबै हामीसँग छ भनेको छ। त्यसले जोइ फगाउन जाँदाखेरि आखिर त्यो जोइ फगाएर लिएछ घर जाँदाखेरि न रुपा एक मैला रहेछ, रुपा उसको ढाडु उसको पुन्यु चलन रहेछ त्यो। अनि स्यालपाइडा मैला भनेको चाहिँ घर उद्योग हो, त्यसमा चाहिँ पुरै गिला भएको। त्यसपछि आएर त्यो तारा लाग्दा मैला भनेको के अरे आकाश भनेको पुरै आकाशमा घर आएर हेर्दाखेरि पुरै चाहिँ तारा मात्रै देखिने घरमा। त्यो फगाएर चाहिँ त्यस्तो अब अङ्गनमा पाडेछ त्यसले। हो त्यस्तै यहाँ भाषण गर्ने र काठिन्यहरू धेरै छन् हजुर, केही प्रगति भएकै छैन। म एउटा तपाईँ जुम्लीवासी भन्दा कर्णालीवासी भनेको होइन, तपाईँले जोगाउन खोजेको। हस् त, नमस्ते। हस्, धन्यवाद तपाईँको कुरालाई। अब 2टा प्रश्न केही छ? हजुर। सम्पूर्ण उपस्थित महानुभावहरू नमस्कार। यस छलफलमा यहाँहरू विज्ञ सरहरू हुनुहुन्छ। मेरो नाम खेमराज रावत, उपप्राध्यापक मध्यपश्चिमाञ्चल विश्वविद्यालय व्यवस्थापन संकाय, घर मेरो वीरेन्द्रनगर वार्ड नम्बर 4। मलाई थोरै जिज्ञासा र यहाँ उपस्थित अधिकांश मान्छेहरूको जिज्ञासा के जस्तो लाग्यो भने, यहाँ मञ्चमा उपस्थित आदरणीय सरहरू कि नीति बनाउने ठाउँमा बसिसक्नु भएको छ, कतिपयले नीति बनाउने काम गरिरहनु भएको छ। अब यो नीति बनाउने ठाउँमा बस्ने मान्छेहरूको छलफल पनि कहाँ केन्द्रित हुनुपर्छ भन्ने कुरा मैले ध्यानाकर्षण गराउन चाहेँ त भन्दा, तपाईँहरूले नीति बनाउने ठाउँमा बसेर के गर्नुभयो, अब के गर्दै हुनुहुन्छ, तपाईँहरूका योजना के हुन्, विशेष गरिकन यथार्थपरक तथ्याङ्कका आधारमा तपाईँहरूको छलफल केन्द्रित भयो भने मलाई लाग्छ यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आउटपुट निकाल्न वा फाइदाजनक होला। होइन भने यसो गर्नुपर्छ, यसो गर्ने हो, यस्तो हुन्छ अरे भन्ने कुरामा चाहिँ तपाईँहरूको छलफल केन्द्रित भयो भने हामी यहाँ महत्त्वपूर्ण समय दिइरहेका व्यक्तिहरूका लागि आउटपुट हुँदैन कि भन्ने मेरो सुझाव छ। हस्, धेरै धन्यवाद यहाँको सुझावको लागि। अर्को एउटा हजुर प्लिज प्रश्न राखिदिनु हुन छोटकरीमा अनुरोध गर्छु।
हजुर नमस्कार, मेरो नाम माधव चौलागाई हो, मेरो घर जुम्ला हो। मेरो प्रश्न, हामी यो कर्णाली उत्सव गर्दाखेरि कर्णालीको यो परम्परागत पद्धतिहरू, परम्परागत परिपाटीहरूलाई पनि क्षय नहुने गरेर योजनाहरू गर्न सकिन्छ कि कसरी गर्न सकिएला भन्ने मेरो प्रश्न हो। त्यसमा एउटा उदाहरण दिन्छु, कुलोको कुरा। हामीले चाहिँ सिँचाइ नेपालमा पहिलो योजनादेखि नै चाहिँ प्राथमिकता भयो, तर त्यो भनेको तराईको मात्रै सिँचाइहरू बनाउने कुरा भयो। कर्णाली जस्तो ठाउँमा ठुलो सिँचाइ हुने सम्भावनै सायद माथिबाट पहिला देखिन्थेन, तर गयो भने त्यहाँ यति धेरै पुराना परम्परागत समुदाय परिचालन गरेर हुने सिँचाइका ठाउँहरू छन्, तर तिनीहरू योजनाको चाहिँ प्रमुख आकर्षण पर्दैनन्। त्यसले गर्दा के भएको छ भने गाउँमा कुनै खर्च बिना नै गरिने परिपाटीबाट चल्ने कुलोहरू अहिले चाहिँ यो टुक्रे सानो सानो योजनाहरू गयो। त्यसले गर्दा अब त योजना नआएसम्म के पनि काम गर्दैन भनेर त्यो पनि हटिरहेको अवस्था छ। भनाइको मतलब सडक मात्रै होइन, यी अरू पूर्वाधारमा पनि कसरी जान सकिन्छ ताकि विकास पनि होस्, सँगसँगै हाम्रो पुरानो परिपाटीलाई पनि कन्टिन्यू गर्न सकियोस्। धन्यवाद। हस्, धन्यवाद तपाईँहरूको सबैको सुझाव र प्रश्नको लागि। अब म हाम्रो आदरणीय वक्ताज्यूहरूका जान चाहन्छु र हामीले अघि भनिसक्यौँ एक राउन्ड कर्णालीको सिचुएसनको बारेमा, स्थितिको बारेमा। त्यो स्थिति किन पुग्यो भनेर भन्ने कुरा र अहिले जुन यहाँनिर आएको प्रश्नहरू छ नि, होइन, त्यो स्थिति पुर्याउनलाई जिम्मेवार कुराहरू, जस्तो अहिले भर्खरै हाम्रो माधवजीले ल्याउनु भएको कुरा, सायद यहाँका कुराहरू भत्किने खालको पनि स्थिति पनि भयो र पनि त्यो स्थितिमा पुग्यो, या भत्काएर पनि पुग्यो, या भत्क्यो भने झन् पुग्छ। जस्ता जुन अहिले उठेका प्रश्नहरू छन्, ती प्रश्नहरूलाई पनि समावेश गर्दै आफ्नो कुरा चाहिँ राखिदिनको लागि अनुरोध गर्छु। म स्टार्ट चाहिँ यहाँ कर्णालीको योजना आयोगका मान्य सदस्यज्यूसँग गर्न चाहन्छु। हजुर, धन्यवाद म्याडम। मैले छोटोमा अच्छा म यी प्रश्नमा केन्द्रित भएर वास्तवमा हामीले जडीबुटी खेतीका लागि हामीले नीति योजनामा हाम्रो पञ्चवर्षीय योजना आउँदैछ। हाम्रो दिगो विकास लक्ष्यमा पनि यो कुरालाई एड्रेस गरेका छौँ। जडीबुटी खेती प्रशोधन र दिगो हिसाबले यसको सदुपयोग गर्नुपर्छ भन्ने कुरामा हामी एकदमै सचेत छौँ। जडीबुटी खेती कर्णालीको लागि वरदान हो। कतिपय हामीले त्यसको अर्थ राजनीति, जस्तो एर्चाको मात्रै अर्थ राजनीति बुझ्यौँ भने अब 3000 देखि 5000 बेला बेलामा फरक खालको छ। त्यो रिसोर्स कर्णालीको अप्पर कर्णालीमा जुन आयो पछिल्लो बेलामा त्यसको ट्रिकल डाउन तल 30% पैसा जान्छ भन्ने हो भने मात्रै पनि करिब 3-4 अरब पैसा चाहिँ कर्णालीमा छिरेको रहेछ। भनेपछि यति धेरै स्रोत र साधन हामीसँग एउटा एर्चा गुम्बाको मात्रै रहेछ, होइन। अहिले म त्रिवेणीमा डोल्पामा हामीले जाँदाखेरि त्यहाँको मेयर साहबले भन्दै हुनुहुन्थ्यो, मेरो यो सबै नाङ्गा पाखामा सिबागतुन खेती गर्ने छ र मैले चाहिँ तल जमिनबाट चाहिँ भेरी नदीबाट जेन्टरबाट पानी लिएर पनि बोट त्यो नाङ्गो डाँडामा रोपेर खेती गरेर लाखौँ चाहिँ पैसा चाहिँ जनताको आम्दानी गर्न सकिन्छ भन्नुभएको थियो। उहाँले चाहिँ आफूले गरेको कुरा 80,000 स्याउका बोट मैले लगाएँ, 10,000 अङ्गुरका बोट लगाएँ, अहिले मैले चाहिँ वाइन फ्याक्ट्री खोल्दैछु भनेर भन्नुभएको थियो, होइन। केही पनि नभएको भन्ने सन्दर्भमा कुरा आएको हिसाबले मैले थोरै, हामी भाग्यवादी बन्यौँ इतिहासको एउटा कालखण्डमा, होइन। इतिहासमा एउटा यहाँको प्रसिद्ध लेखक बिशप सी बेरीको कर्णाली अन्डर स्ट्रेस भन्ने किताब छ, उनले एउटा चित्रण गरिरहेछन् त्यहाँ, होइन। हामी त्यस्तो अवस्था, हिजो पनि डोल्पाको एउटा बुढो हाम्रो एउटा सम्मानित मान्छेले त्यस्तो परिवेशबाट अहिले त कहाँ अर्कै हामी फिल गरेका छौँ, तर हामीले जति गर्नुपर्थ्यो त्यो गरेका छैनौँ है। तिब्बत र हामीलाई तुलना गरेर हेर्ने हो भने, भारतको सिमला र हामीलाई तुलना गर्ने हो भने हामीले जे गर्नुपर्थ्यो त्यो नगरेको साँचो हो, तर केही पनि नभएको भन्ने कुरा फेरि हामी गलत ठाउँमा पुग्छौँ। अस्ति हामी जाजरको योजनाहरू अनुगमन गर्न गएका थियौँ। हामी बारेकोटदेखि भित्रका एकदम विकट ठाउँमा पनि गयौँ। केही पनि भएको छैन, मान्छेले त्यत्तिकै योजना काँचै खाइदिएको छन् कि भन्ने हामीलाई चिन्ता पनि थियो। म तपाईँलाई सुनाउँछु, एउटा केही पनि नहुने रुख डाँडोमा, एउटा खगेनकोटको डाँडोमा म जाँदाखेरि 15 लाखको योजना राम्रोसँग त्यो पहाडको टाकुराबाट चाहिँ सिँचाइको योजना ल्याएर ट्याङ्की, त्यसको घेरबारदेखि त्यति मात्रै ल्याउनु भएन, करिब 70-80 घर परिवारले पहिलो वर्ष नै आलु खेती र तरकारी खेती गरेर 15 देखि 20 लाख पैसा त कमाइसक्नु भएछ।
बडा गजबको 15 लाख रुपियाँले पनि त्यति ठुलो उपलब्धि हुन सक्दो रहेछ। केही ठाउँमा हामीले समस्या देख्यौँ। हाम्रो प्रदेशको मोडल स्कुलको कार्यक्रम थियो हरेक पालिकामा। त्यो मोडल स्कुलको कार्यक्रममा हेर्दाखेरि त्यहाँ दुईटा चाहिँ हामीले फरक परिवेश देख्यौँ। एउटा बर्थिङ सेन्टरको पनि थियो, बर्थिङ सेन्टरमा अलिकति बदमासी भएको रहेछ हैन, 6 मिटर 8 मिटर हुने ठाउँमा 6 मिटर वा किस्रिक्क परेको घर भित्र सिंहमर्मर नराखेको, त्यहाँ सबैले विरोध पनि गर्नुभयो, यसमा बदमासी भएको छ। तर सँगसँगै प्रदेशको एउटा मोडल स्कुल 50 लाखको भवन बनाउने ठाउँमा त उहाँले त झन्डै 1 करोडको भवन बनाएर बडा नमुना भवन नै बनाएर राख्नुभएको छ। हामीले शिक्षाको प्रदेशको भवनहरू जाजरकोटमा हेरौँ, हामीलाई धेरै ठाउँमा खुसी लाग्यो। मैले अर्को एउटा त्यस्तै उदाहरण यहाँहरूलाई दिन चाहन्छु। तल जाजरकोटको भुट चौरदेखि लिएर चाहिँ त्यहाँको बाटोमा ती एकदम रुखा टारहरू छन्, केही पनि नहुने टारहरू छन्। त्यहाँ के भएछ भन्नुहुन्छ भने 25 लाखको प्रदेशको बोरिङ गर्ने योजना, अनि त्यहाँका मान्छेहरूले बाजी राख्नु भएछ कि यो ठाउँबाट पानी निस्क्यो भने त हामी यो देशै छोडिदिन्छौँ, यो नहुने कुरा भन्दै हुनुहुन्थ्यो। तर करिब 6 देखि 7 हेक्टर जमिनमा यही वर्ष उहाँहरूले बोरिङ ल्याएर हैन बिजुलीको लाइन चाहिँ जोडेर त्यो एकदमै रुखा केही पनि नहुने ठाउँलाई उहाँले 5-6 हेक्टर जमिनमा हराभरा बनाउनु भएको रहेछ। त्यही नजिकै एउटा माछा पालन भुरा पालनको ठुलो परियोजना पनि सुरु हुँदैछ। त्यसो भएको हुनाले मलाई लाग्दैन कि केही पनि भएको छैन हैन। हिजोको तुलना गर्ने हो भने सङ्घका कार्यक्रमहरू, प्रदेशका कार्यक्रमहरू, स्थानीयका कार्यक्रमहरू हेर्ने हो भने धेरै कुराहरू गर्न सकिन्छ र धेरै भएको छ। तर जति हुनु पर्थ्यो त्यति भएको छैन। जस्तो तिब्बतको मैले सानो उदाहरण दिन्छु। तिब्बतमा रेल जोडिनुभन्दा अगाडि त्यहाँ पर्यटकहरू करिब 10-20 हजार यस्तो सङ्ख्यामा आउँथ्यो। मैले त्यहाँको डेटा अपडेट गरेको थिएँ। अहिले चाहिँ त्यहाँ करिब 2.5 करोडदेखि 3 करोड पर्यटकहरू चाहिँ आउने भइसक्यो। त्यहाँको आर्थिक वृद्धि दर 15% भन्दा बढी छ। अझ टुरिज्म सेक्टरको वृद्धि दर हेर्ने हो भने 25% भन्दा बढी छ। उनीहरूले पूर्वाधार, शिक्षा, आर्थिक उत्पादन सबै क्षेत्रमा परिवर्तन गरे। तिब्बती क्षेत्रभन्दा हाम्रो क्षेत्र धेरै एडभान्स, धेरै विकसित थियो। त्यो हिसाबले हेर्ने हो भने हामी अझै गर्नुपर्ने जे थियो त्यो गरेका छैनौँ कि भन्ने कुरा साँचो हो। तर धेरै कुरा चाहिँ भएको छ। अघि पनि हामीले उदाहरण दियौँ कि जुम्ला गाउँ-गाउँमा स्कुलहरू, विद्यालयहरू, अस्पतालहरू खोल्ने कुराको चाहिँ सुरुवात भएको छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र अर्ग्यानिक प्रदेशको हकमा के गर्यो त भन्ने कुरा निकै महत्त्वपूर्ण कुरा हो। प्रदेश सरकारले करिब 30% जति यो तल्लो बेल्टमा केमिकलहरू, फर्टिलाइजरहरू प्रयोग हुनेछ। हाम्रो पहिलो स्ट्राटेजी भनेको सुर्खेतकै, दैलेखकै र हिमाली जिल्लाका क्षेत्रहरूलाई जो भर्जिन ल्यान्डहरू छन्, अर्ग्यानिक ल्यान्डहरू छन्, त्यसलाई पहिलो हिसाबमा प्रोटेक्सन गर्ने। तर त्यसलाई जीविकोपार्जनसँग, बजारसँग जोडिएन भने त्यसको अर्थ हुँदैन। त्यसो भएको हुनाले हामी अहिले देख्दैछौँ मार्सी धानले जुन बजार पाएको छ, सिमीले जुन बजार पाएको छ, त्यसलाई हामी ब्रान्डिङ गर्ने, प्याकेजिङ गर्ने, प्रोसेसिङ गर्ने र त्यसलाई बजारसँग लिङ्क अप गरेर हामीले अर्ग्यानिक इन्डस्ट्रीलाई एउटा बलियोसँग अगाडि बढाउने कुरा छ। त्यस्तै पकेट क्षेत्र कार्यक्रममा हामीले देख्छौँ कि कृषिको पकेट क्षेत्र कार्यक्रमसँगै हामीले अर्ग्यानिक मल उत्पादन गर्ने, जीवाणु वा जीवामृतहरू उत्पादन गर्ने कुरा सँगसँगै गऱ्यौँ भने त्यसले चाहिँ उत्पादन धेरै राम्रो दिने रहेछ। अब कतिपय विश्वास छ कि केमिकल फर्टिलाइजर हालेन भने उत्पादनै हुन्न भन्ने यो भ्रम छ। यो हामी त्रिपुरा सुन्दरीमा जाँदाखेरि एकजना महिला दिदीले करिब 3-4 किलोको मुलाको ठुलो भारी जस्तै बोकेर आउनुभएको थियो। यो त मेरै घरको गोठे मलबाट हामीले उत्पादन गरेको हो भन्नुहुन्थ्यो। हामीले चाहिँ जाजरकोटमा पनि देख्यौँ 2 किलोसम्मको 1 किलोसम्मको आलु उहाँहरूले चाहिँ अर्ग्यानिक चाहिँ विधिबाटै फलाएर हामीले यति धेरै उत्पादन गऱ्यौँ भनेर सुनाउँदै हुनुहुन्थ्यो। र 8 किलोसम्मको बन्दाकोपी हामीले फलायौँ हाम्रै चाहिँ मलले, हाम्रो चाहिँ यो विषादीहरू प्रयोग नगरेर भन्नुहुन्थ्यो। त्यसो भएको हुनाले उत्पादन र चाहिँ केमिकल फर्टिलाइजर विषादीको चाहिँ पोजिटिभ रिलेसन छ भन्ने जो बुझाइ छ त्यो होइन। हाम्रो पुरानै तरिकाले, पुरानै प्रविधि प्रयोग गरेर हामीले हाम्रो उत्पादनमा डबल चाहिँ फाइदा लिन सक्छौँ भन्ने हिसाबले हामीले यदि बजारसँग जोडौँ भने हामीले धेरै चाहिँ हिसाबमा कर्णालीलाई ब्रान्डिङ बनाउन सक्छौँ। र त्यो दिशामा हामीले केही काम पनि गरेका छौँ। विषादी चेकअप गर्ने पोस्टहरू, विषादीलाई अनुगमन गर्ने, फर्टिलाइजरहरू बनाउने
त्यस्तो खालको चाहिँ प्रक्रियाहरूको सुरुवात भएको छ। मलाई लाग्छ विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा पार्टनर अर्गनाइजेसनको सहयोगमा चाहिँ हामी यसलाई चाहिँ अझ मूर्त रूप दिन सक्छौँ। हामीले योभन्दा अगाडि अर्ग्यानिक सम्मेलन पनि गऱ्यौँ कर्णाली प्रदेशको ध्यान आकर्षण गर्नको निमित्त। हामीले एक्जिबिसनहरू पनि गरिरहेका छौँ बेला बेलामा। त्यसो भएको हुनाले हामीले केही सुरुवात गरेका छौँ र अब चाहिँ मूर्त हिसाबले कार्यक्रमहरू अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। धन्यवाद। अब म समय केही नलिँदै म डाक्टर साहब कहाँ जान चाहन्छु। के गर्ने, यो किन भयो? धन्यवाद डाक्टर साहबलाई। साह्रै गहन प्रश्नहरू आएका छन्। त्यसमा सबै प्रश्नको उत्तर मैले दिन पनि सक्दिनँ होला। हामी व्यक्तिगत रूपमा पनि भेटघाट गरेर यो सेसनपछि पनि छलफल गर्न सक्छौँ। तर दुवैजना मान्य सदस्य, मान्य उपाध्यक्ष यहाँ हुनुहुन्छ, सरकारको तर्फबाट उहाँहरूले अझ केही प्रयास गरिरहनु भएको छ भन्नको लागि म त्योभित्र रहेर मैले दुई तिनवटा कुरा चाहिँ तिनवटा पोइन्टमा राख्न चाहन्छु। जीवन साईजीले जे कुरा राख्नु भएको छ त्यसै गरेर हाम्रो गुरुङजीले पनि केही प्रश्न सोध्नुभयो र शङ्कर जोशीजीको, खेमराजजीको र माधव चौलागाईको 5वटा प्रश्नको आधारमा मैले बुझेको कुरा के हो भने मुलुक रूपान्तरण गर्ने भनेको मेन टुल के हो भने शिक्षा हो, एजुकेसन हो। त्यो भनेको के हो भने फेरि पनि मैले जोड दिएँ, हामीले कृषिको कुरामा जे कुरा उठाउनु भयो, किन हामीले व्यावहारिक कृषिसँग हाम्रो उपयुक्त शिक्षा प्रणाली बनाउन सकेनौँ भन्नुभएको छ। अब प्रदेश सरकारसँग त्यो कुरो काम गर्ने म्यान्डेट छ। हामीसँग 3टा इकोलोजिकल जोन छन्। हिमालको कुरा जहाँ खर्कको कुरा छ, त्यसपछि गएर जुम्ला र तपाईँको चाहिँ कालीकोटमा जहाँ हिउँ पर्दैन त्यहाँ दोस्रो सेटअप छ। त्यसपछि सुर्खेतको कुरा अर्को छ। तर हाम्रो पढाइ कृषि क्याम्पस, यदि रामपुरमा तराई मात्रै पढेर आउने कृषि विज्ञ छन् भने मलाई लाग्छ माछा कागजमा पढेका हुन्छन्, रियल फिल्डमा पढेका हुँदैनन्। तसर्थ मलाई लाग्छ कर्णाली प्रदेशले आफ्नो आवश्यकताको पहिचान गरेर नलेजको सेन्टरमा युनिभर्सिटी डेभलप गर्नुपर्छ भने पनि युनिभर्सिटी डेभलप गरेर अथवा भइरहेको मध्य पश्चिमको जुन युनिभर्सिटीसँग विषयगत विज्ञहरूको एउटा प्रोफेसनल विङ तयार गरेर मलाई चाहिँ काम गर्न जरुरी छ। हामीले कहिले कहिले रसियाबाट पढेर आउने नेपाली इन्जिनियरहरू रसियन टेक्नोलोजी पढेर आउने, नेपालमा फिट नहुने। कहिले कहिले तपाईँहरूलाई मैले भन्नै पर्छ, हाम्रो राजनेताहरू कहिले चाहिँ जापान अमेरिका घुमेर आउने, अमेरिका जस्तै बनाउन खोज्ने, हामीसँग फिट हुँदैन। तसर्थ अबको हिसाबले एजुकेसनलाई समय सापेक्ष कर्णाली प्रदेशले इन्टरभेन्सन गरोस्। कर्णाली टेक्निकल स्कुल जसले जेटी पढायो, कर्णाली स्कुल जसले चाहिँ तपाईँको 100 वर्ष पढायो, आज गाउँ गाउँमा जिल्ला जिल्लामा कर्णाली केटीएसका केटाकेटीहरूले काम गरिरहेछन्, भाइ बहिनीहरूले काम गरिरहनु भएको छ। तसर्थ मेरो एउटा लर्निङ सिकाइ यहाँको आवश्यकतालाई सुहाउने निड बेस्ड एजुकेसनको विकास गरौँ, एउटा कुरा मैले यो भन्न चाहेँ। अरू समग्र प्रश्नहरूको कुराहरू गर्दा पनि मलाई के लाग्छ भने जुन नीति नियमको लागि कसरी इन्टरभेन्सन गर्न सकिन्छ भनेर मलाई लाग्छ उपाध्यापक हाम्रो खेमराजजीले केही प्रश्न गर्नु भएको छ। म त्यो भित्र रहेर मैले 2-3टा कुराहरू गर्न चाहन्छु। पहिलो कुरो के हो भने हामीसँग चाहिँ नलेज बेस्ड सोसाइटी बनाउने हो। क्यापिटलको कुरोमा हामी कमजोर छौँ, पुँजीमा हामी कमजोर छौँ। हामीले नलेज बेस्ड सोसाइटी बनाएर गुड ह्युमन रिसोर्स डेभलप गरेर हाम्रो नेटवर्कलाई युज गऱ्यौँ भने मलाई लाग्छ मुलुक विकास हुन सक्छ। क्यापिटल, ह्युमन रिसोर्स र नेटवर्क युज गरिसकेपछि विकासको सम्भावना छ। कहिले कहिले हामी 3टा ट्रायङ्गलको हिसाबले सबैलाई ब्यालेन्स गर्न नसकेको हुनाले हामी अगाडि बढ्न सकेका छैनौँ। तसर्थ पनि म के चाहन्छु भने मेरो धारणा के छ भने नलेज बेस्ड सोसाइटी बनाउने मैले किन भनिरहेको छु, आइटीको कुरा किन गरिरहेको छु भने तपाईँको फेसबुकले नेपाल सरकारको भन्दा बढी आम्दानी गर्छ। तपाईँ हामीले चलाइरहेका छौँ, पैसा कमाइरहेछ। नलेज बेस्ड सोसाइटी चाहिँ यहाँसँग भएको जुन नलेजलाई चाहिँ हामीले नेसनल हबमा र ग्लोबल हबमा पनि लैजान सक्यौँ भने ठुलो एउटा कायापलट गर्न सकिन्छ, जुन त्यो हामीले गर्न सक्छौँ भन्न मैले चाहेँ। दोस्रो कुरो चाहिँ मैले फेरि राख्नुपर्ने कुरा के छ भने यसलाई अन्यथा नभन्नु होला, विकास अर्काले दिन्छ
विकास अर्काले ल्याइदिन्छ, विकास खाने हो भन्ने चिन्तनबाट हामी बाहिर आउनै पर्छ। मैले कर्णालीलाई मात्रै भने होइन, हो समग्र विकास हाम्रो चेतनाको स्तरले मलाई लाग्छ पोलिटिकल इन्टरभेन्सन गरेर विकास ल्याउने हो, हामीले गर्ने हो विकास। त्यो एटिच्युडमा पनि हामीसँग परिवर्तन आउनु जरुरी छ। कसैले गरिदिँदैन, हामीले गर्ने हो। तर हामीले सिक्दै लर्निङ गर्दै हामीले चाहिँ हाम्रो प्रयास र प्रयत्नमा अगाडि गर्नुपर्छ भन्ने कुरोमा मलाई दोस्रो पोइन्ट के भन्न मन छ भने एटिच्युडमा परिवर्तन आउनु जरुरी छ। तेस्रो पोइन्ट मैले के भन्न चाहन्छु भने हामीसँग पनि नेपालमा रहेको उच्च पदस्थ कर्मचारी र उच्च पदस्थ ठाउँमा बस्ने राजनीतिक दल, राजनीतिक नेता, माननीय मन्त्री, प्रशासक सबैसँग केन्द्रीकृत सोचमा चाहिँ परिवर्तन आउनु पर्यो कि संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल ल्यायौँ, अधिकार तल दिएका छौँ तर केन्द्रमै राख्न मन लाग्ने सोचबाट हामी पनि परिवर्तन हुनु पर्यो। थ्योरी अफ चेन्ज भन्छ कि परिवर्तनको सिद्धान्त ममा पनि लागू हुनु पर्यो, हामी सबैमा लागू हुनु पर्यो। त्यो भयो भने मलाई लाग्छ तपाईँ हामीले सोचेका कुराहरू इन्टरभेन्सन गर्न सकिन्छ र तपाईँ हाम्रो जीवनकालमा हामीले धेरै कायापलट गर्न सक्ने गरी मलाई लाग्छ रूपान्तरण गर्न सकिन्छ भन्ने लाग्छ। थ्याङ्क यू। यति भने हजुर धन्यवाद डाक्टर साहब। यहाँ 4वटा 5वटा जुन क्वेसनहरू आएको छ त्यसैमा केन्द्रित भएर अलिकता कुराहरू राख्नु पर्ला। एउटा यो लोप भइराखेको हाम्रो जीवजन्तु वनस्पतिको संरक्षणको लागि सरकारले के गर्दैछ भन्ने र अर्को हाम्रो परम्परागत संस्कृतिका पनि संरक्षणका कुराहरू आएका छन् जस्तो लाग्यो मलाई। अर्ग्यानिक प्रदेशको कुरा आयो र त्यस्तै गरी अब चाहिँ तथ्याङ्कमा आधारित भएर तपाईँहरूले बोल्नुपर्छ भन्ने कुरा आयो। नीति बनाउँदा त्यसलाई फलो गर्नु पर्यो भन्ने कुरा चाहिँ आएको छ र एकजनाले केही पनि प्रगति भएको छैन, तपाईँहरू कुरा मात्रै गरिराख्नु भएको छ भन्ने कुरो गर्नुभयो। म पहिलो चाहिँ अब यो लोप भइरहेका हाम्रा प्रजातिहरूको संरक्षणको लागि नेपाल सरकार गम्भीर नै छ, प्रदेश सरकार पनि मैले गम्भीरै भएको देखेको छु। अब हामीले एउटा कुरा बुझिराखेका छौँ र फेरि पनि बुझ्नुपर्ने गम्भीरतापूर्वक मनन गर्नुपर्ने कुरो के भने हामीले जुन चाहिँ अब अहिलेको सङ्घीयताको ढाँचामा गएका छौँ र अधिकार चाहिँ निक्षेपण तल तल जुन हिसाबले गइरहेका छौँ, अब मूल यस्ता कुराहरूको पहिचान गर्ने जिम्मेवारी चाहिँ स्थानीय तहसँग हुनु पर्यो। स्थानीय तहले त्यो चिजहरू प्रदेशमा पठाउनु पर्यो, यी कुराहरूलाई संरक्षण गर्नुपर्ने देखिन्छ भनेर। प्रदेशले आफ्नो कार्यक्षेत्रभन्दा बाहिरको छ भने सङ्घीय तहमा पठाउनु पर्यो। त्यस कारणले अब गम्भीरतापूर्वक यो ध्यान दिनुपर्ने विषय नै हो। हाम्रा चाहिँ जुन चाहिँ मौलिक चिजहरूलाई प्रयोग गरेर अरू देशले आफ्ना चाहिँ प्याटेन्ट राइट लिएर त्यसबाट फाइदा लिइरहेका छन् भन्ने कुराहरू पनि आइ नै रहेको छ। हाम्रो 15औं योजनामा प्याटेन्ट राइट चाहिँ लिन प्रयास गर्ने, इनोभेसनलाई बढाउने र चाहिँ यो बाटोमा अगाडि बढ्ने भनेर नीति स्पष्ट रूपमा उल्लेख गरिएकै छ र प्रदेशका योजना आयोगहरूमा पनि आएको नीतिमा पनि यो कुरो परेकै छ। त्यस कारणले गर्दा त्यतातिर हामी जानु पर्यो र खास गरी स्थानीय तहले यस्ता खालका के कहाँ छन् समस्याहरू त्यो पहिचान गर्ने काममा चाहिँ स्थानीय तहले ध्यान दिनु पर्यो भनेर म राख्न चाहन्छु। किनभने प्रदेश पनि प्रत्येक स्थानीय तहमा जान सक्दैन, किनभने अब कर्णाली प्रदेशमा पनि 10वटा जिल्ला छ, 10वटा जिल्लाको 79वटा पालिका सबै ठाउँमा प्रदेश जान सक्दैन। अझ वडा लेभलमा जाने कुरो त हुँदै भएन, सङ्घले झन् जान सक्दैन। फेरि हाम्रो त्यसै पनि देश विविधतायुक्त देश छ, पहाड, तराई, हिमाल, त्यस्तै गरी थरी थरीका कल्चर, थरी थरीका भाषा, थरी थरीका धर्म। त्यस हुनाले पार्टिकुलर कुनै ठाउँमा पुग्नलाई सङ्घलाई पनि गाह्रो छ। त्यस कारणले त्यो चिज माथि आयो भने त्यो माथिबाट पर्याप्त नीति बनाउने र यहाँहरूको सुझावलाई फलो गर्ने कुराहरू गर्ने छ र परम्परागत हाम्रा चाहिँ संस्कृतिहरूको संरक्षणका सन्दर्भमा पनि त्यही नै कुरा लागू हुन्छ जस्तो मलाई लाग्छ। अर्को चाहिँ अब यो नीति निर्माणमा तथ्याङ्कलाई प्रयोग गर्ने कुरा छ। त्यो नीति निर्माणमा तथ्याङ्क प्रयोग गरेर नै भएका छन्। अब कसरी बुझिराख्नु भएको छ होइन, कतिको संलग्न हुनु भएको छ, संलग्न गराउनु भएको छ प्रदेशका साथीहरूले, यो कुरो एउटा पाटो होला। तर चाहिँ अब योजनाहरू बन्दाखेरि नीति निर्माण बिना त्यत्तिकै हचोको आधारमा बनेको चाहिँ हुँदैन। छलफल पनि गरेको हुन्छ। हामीले 15औं योजना बनाउने क्रममै यही प्रदेशमा पनि हामीले छलफल गरेका थियौँ। 7वटै प्रदेशमा 753वटै पालिकाहरूसँग, 7वटै प्रदेशहरूसँग, बुद्धिजीवीहरूसँग सबैसँग छलफल गरेर बनाइएको हो 15औं योजना पनि। त्यस कारणले तथ्याङ्क अलग भएर गरेको होइन। अब तथ्याङ्क प्रणालीमै हाम्रा कमजोरीहरू छन् भने कहाँ कमजोरी छन् त्यो कुरो सुधार गर्नुपर्ने आवश्यकता छ र त्यसलाई अझै
अझै पूर्णता दिनुपर्ने र खास गरी सङ्घीय संरचनामा गइसकेको स्थितिमा परम्परागत तथ्याङ्क सङ्कलन गर्ने प्रणाली पनि केही डिस्टर्ब भएको, नयाँ स्थापित नभइसकेको कारणले केही समस्या सिर्जना भएको भन्ने कुरो चाहिँ तथ्याङ्क सङ्कलन गर्ने निकायका साथीहरूले पनि भन्ने गरेका सुन्छु। त्यस कारणले त्यतातिर हामी सबैले ध्यान दिनुपर्ने आवश्यकता छ। अब केही पनि प्रगति भएको छैन, तपाईँहरूले गफ मात्रै गर्नुहुन्छ भनेर एकजना साथीले जुन भन्नुभएको छ, जुम्लाको साथीले, म त्योसित चाहिँ सहमत छैन। तपाईँले आफैले तपाईँ त चाहिँ एउटा पाकै मान्छे हुनुहुन्छ, तपाईँको आफ्नै पालामा जुम्लाको पहिलेको स्थिति के थियो र अहिलेको स्थिति के थियो तपाईँ हेर्नुहोस्। खालि म यति मात्रै भन्न चाहन्छु कि विकासको परिभाषा के हो, विकासलाई कसरी हेर्ने, उन्नति भने के हो, यो पाटोबाट हामी विश्लेषण गर्न सक्छौँ। त्यो आफ्ना आफ्ना एङ्गल आफूले चाहिँ सोचे अनुसार हुन्छ होला, तर केही पनि भएको छैन, पर्याप्त भएको छैन। यो कुरो फेरि म सहमत छु। कर्णाली प्रदेश विकासको हिसाबले 6औं नम्बरमा, मेरो आफ्नो व्यक्तिगत हिसाबले हेर्दाखेरि यो 6औं प्रदेश नम्बर 6 भन्ने गरिएको थियो। हिजो अहिले कर्णाली प्रदेश भएको छ, 6औं नम्बरमै छ। योभन्दा पछाडि सुदूरपश्चिम प्रदेश, यो 2 नम्बर प्रदेश गएको छ, सुदूरपश्चिम प्रदेश योभन्दा 1 स्टेप अगाडि छ। त्यो हिसाबले छ। त्यस कारणले कर्णाली प्रदेशमा सङ्घीय तहको विशेष ध्यान दिनुपर्ने आवश्यकता छ, म यसमा सहमत छु। र खास गरी सङ्घीय तहले अब पूर्वाधार निर्माणका सन्दर्भमा, यातायातको सन्दर्भमा सबभन्दा पहिले कनेक्टिभिटी सडकलाई नै जोड दिएको स्थिति छ। अब सडकको हिसाबले हेर्दाखेरि अहिले पनि चाहिँ हाम्रो चाहिँ प्रदेश योजना आयोगका सदस्यले भन्नुभयो, डोल्पाको जुन सडक छ त्यो सडकलाई पूर्णता दिनुपर्ने, हुम्ला जाने सडक अहिलेसम्म छोएको छैन, त्यहाँ त्यसलाई पूर्णता दिनुपर्ने। हामी रारा जाने जुन सडक छ त्यो रारा जाने सडकलाई अझ राम्रो बनाउनु पर्ने। अब त्यस्तै गरी त्यो राराको वरपरका जुन चाहिँ हाम्रो चाहिँ आवासको व्यवस्था छ, त्यसको चाहिँ व्यवस्था चाहिँ अलि उपयुक्त हिसाबले गर्नुपर्ने। त्यतातिरको पाटो एउटा छ भने अघि डाक्टर साहबले भन्नुभयो जस्तै शिक्षाको पाटोमा पनि यहाँ अलिकति ध्यान दिनुपर्ने आवश्यकता छ। म यहाँबाट के आग्रह गर्न चाहन्छु भने हाम्रो कर्णाली प्रदेशको जुन सम्पूर्ण शैक्षिक संस्थाहरूलाई र त्यहाँ प्रदान गरिने शिक्षा कस्तो छ भन्ने कुरा प्रदेश तहले मूल्याङ्कन गरोस्। अब मैले व्यक्तिगत रूपमा यो योजना आयोगको भन्दा पनि मेरो व्यक्तिगत योजना आयोगमा जानुभन्दा अगाडि पनि मैले व्यक्तिगत रूपमा यहाँ चाहिँ कर्णालीको मूल्याङ्कन गर्दाखेरि खास गरी शिक्षा क्याम्पसहरू मात्रै चाहिँ अधिकांश करिब 90% 95% चाहिँ शिक्षा क्याम्पस मात्रै यहाँ खुलेको मैले पाएको थिएँ। अब अहिले त्यसमा परिवर्तन भयो होला, म त्यसमा आशा गर्छु। त अब शैक्षिक प्रणालीमा कस्तो खालको चाहिँ जनशक्ति उत्पादन गर्ने भन्ने कुरो अलिकता हामीले योजना बनाएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। मूलत अब अहिले अब सङ्घीय तहमा, सङ्घीय संरचनामा हामी गइसकेपछि सङ्घीय तह मूलत नीति निर्माण र ठुला परियोजनाहरूमा केन्द्रित हुने, प्रदेश तहले सङ्घीय तहले बनाएका कतिपय कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने र केही प्रदेश तहका नीतिहरू बनाउने र स्थानीय तहले मूलत कार्यान्वयन गर्ने स्थिति भएको अवस्था छ। त्यो अनुसारको साधन र स्रोत सङ्घीय तहबाट क्षमताले भ्याएसम्म सङ्घीय दायित्वहरूलाई वहन गर्दै क्षमताले भ्याएसम्म साधन र स्रोत उपयुक्त हिसाबले दिएकै स्थिति छ। जस्तो यही कर्णाली प्रदेशको पनि मैले चाहिँ तथ्याङ्क के रहेछ त भनेर हेर्दा यहाँको इन्टरनल रेभेन्यू भनेको करिब चाहिँ 30 करोड भन्ने मैले देखेँ। र अब कति आउँछ त यसको वार्षिक बजेट कतिको बन्छ त भन्दा 34 अर्बको बनेछ। 34 अर्बको बजेट बन्ने यो त चाहिँ रिसोर्स त आएकै छ, त्यसलाई खर्च गर्ने क्षमता बढाउनु पर्ने यहाँको पनि आवश्यकता छ। फेरि त्यो चाहिँ यहाँको मात्रै होइन, अरू प्रदेशकाहरू पनि र सङ्घीय तहकै पनि खर्च गर्ने समस्या हाम्रो चाहिँ धेरै छ। पर्याप्त मात्रामा हामी खर्च गर्न सकेका छैनौँ, बजेट बनाउँछौँ त्यसलाई खर्च गर्न सक्दैनौँ। त्यसमा हामीले रिभ्यू गर्नुपर्ने र जति हामीले बजेट बनाएका छौँ त्यसलाई कार्यान्वयन गर्नेतिर जानुपर्ने अहिलेको आवश्यकता हो जस्तो लाग्छ मलाई। हस्, अहिले मैले यति नै राखेँ, धन्यवाद। धन्यवाद डाक्टर साहबलाई। हाम्रो समय सकिसकेको छ भनिसक्नु भएको छ। तैपनि म आयोजकलाई 10 मिनट चाहिँ हामीलाई दिनको लागि अनुरोध गर्न चाहन्छु। 5 मिनट भन्दै हुनुहुन्छ, त्यसैले हजुरहरूलाई 2 मिनटमा केही कन्क्लुड गर्ने कुरा छ भने राख्नको लागि अनुरोध गर्छु अनि 2 मिनट म लिन्छु। मलाई के लाग्छ भने हामीले समग्र रूपमा जुन यो क्षेत्रमा, यो प्रदेशमा होल्डिङ भएर बसेका प्रोजेक्टहरू, कर्णाली चिसापानी लगायतको चाहिँ र प्रोजेक्टहरूलाई फास्ट ट्र्याकमा हामीले लिएर जाने गरी केन्द्रीय सरकारसँग हामीले पुस गर्न जरुरी छ। त्यसले कायापलट गर्न सक्छ।
त्यस्तै गरेर नौसलगाड छ, डोल्पा हुम्ला रारा जोड्ने कुराहरू छन् र त्यसपछि गएर यसको चाहिँ विविध पक्षहरूलाई हेर्दाखेरि मलाई लाग्छ प्रायोरिटीमा राखेर प्रदेश सरकारले काम गरिरहेकै होला र अझ गर्नु जरुरी छ भन्न चाहन्छु। शिक्षा र त्यसपछि प्राविधिक शिक्षा, जीविकोपार्जनसँगको जोडिएको शिक्षासँग प्राथमिकतामा राख्नु पर्यो र कृषिमा अर्गानिक सायद मलाई लाग्छ प्रदेश सरकारले एकदम प्रायोरिटीमा राखेको छ र वन जडीबुटीको कुराहरू छन् र त्यसपछि गएर अर्को कुरा के भन्दाखेरि नै पर्यावरणीय इकोलोजिकल टुरिस्टको कुरा, यसलाई हाई प्रायोरिटीमा राखेर हामीले टार्गेटेड पकेट एरियाहरूलाई फोकस गरौँ र अन्तमा म के भन्न चाहन्छु भने यो क्षेत्रको विभेद भनेको के हो भने महिलामाथिको विभेद, दलितमाथिको विभेद, हुने र नहुनेहरूको विभेद, ठुला र सानाहरूको विभेद र यसलाई चाहिँ हामीले समावेशी गर्ने गरी जनयुद्ध र जनआन्दोलनले जुन कुरो स्थापित गरेका छ त्यसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालले जसरी अगाडि लान खोजेको छ, अब प्रदेश सरकार र स्थानीय तहको सरकारलाई केन्द्रीकृत सरकारले जसरी ब्याकअप सपोर्ट गरेर अगाडि जान खोजिरहेको छ। म 30 वर्ष 35 वर्ष अगाडि सुर्खेतबाट बबई हुँदै हिँडेर गएको मान्छे, मैले पनि यहाँको चरण चरणमा जुन हेरिरहेको छु, अब सम्भावनाहरू छन्, चुनौतीहरू पनि छन्, यसलाई चिरेर अगाडि बढ्नुको विकल्प छैन। मैले सुन्दर र एउटा सम्भावनायुक्त कर्णाली प्रदेशको शुभकामना दिन चाहन्छु। धन्यवाद। हस्, धेरै धन्यवाद। हाम्रो दिलभूषणजीले केही 1 मिनटमा राख्न खोज्नु भएको छ, उहाँलाई राख्न अनुरोध। डाक्टर धन्यवाद। मेरो नाम दिलभूषण पाठक, सञ्चारकर्मी। प्रश्न मेरो भन्दा पनि अहिले कर्णाली उत्सवलाई विभिन्न ठाउँहरूबाट राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट धेरैले हेरिरहनु भएको छ र यहाँ केही प्रतिक्रियाहरू आइरहेका छन्। तपाईँहरूको संवाद सुनेपछि दैलेखका रेशम खत्री जो अहिले सिडनीमा बसेर पिएचडी गर्दै हुनुहुन्छ र अर्का श्रोता राजबहादुर रोकाले फेसबुक पेजमा तपाईँलाई के सोध्नु भएको छ भने तपाईँहरूले योजना बनाउँदाखेरि कर्णाली प्रदेशमा यहाँको तथ्यहरूका आधारमा कुनै डेटाबेस छ, त्यो डेटाहरू एनालिसिस गरेर जनताको आवश्यकता अनुसार कुनै योजना बनाउनुहुन्छ या केन्द्रमा राजनीतिक नेतृत्वलाई खुसी पार्नका लागि वा तिनको दबावमा योजना बनाउनुहुन्छ भनेर प्रश्न सोध्नु भएको छ। अर्का मित्र राजबहादुर रोकाएको प्रश्न के छ भने तथ्यमा भन्न सक्नुहुन्छ कि विकास खर्च कति छ? बजेट छुट्याएर पुग्दैन, कर्णाली प्रदेशमा विकासका लागि खर्च नै कम छ भनेर उहाँले भन्नुभएको छ। यो दुईटा प्रश्नको जवाब दिनुभयो भने म पनि कृतज्ञ हुने थिएँ। हस्, धेरै धन्यवाद। त्यसैले पहिले म हाम्रो कर्णालीकै योजना आयोगबाट सुरु गरेँ। छोटकरीमा धन्यवाद। हाम्रो दिलभूषण सरको पनि उहाँको प्रश्न पनि आयो, साथीहरूले पठाउनु भएको कुरा र अब यो ऱ्यापअप सेसनमा यही कुरासँग सम्बन्धित भएर म 1-2 कुरा भन्ने अनुमति चाहन्छु। हामीले तथ्याङ्कमा आधारित भएर नै हाम्रा योजना बनाएका छौँ। पञ्चवर्षीय योजना विमोचन हुँदैछ केही दिनमा। हामीले त्यसका सूचकहरू, त्यसका चाहिँ हाम्रो अहिलेको सामाजिक इन्डिकेटरहरू सबै कुरालाई विश्लेषण गरेका छौँ होइन। हामी 51% भन्दा बढी बहुआयामी गरिबी, 28% भन्दा बढी चाहिँ गरिबीको रेखामुनि रहेको जनसङ्ख्या, यहाँको मानव विकास सूचकाङ्कहरू, हाम्रो आर्थिक वृद्धि दरको मैले एउटा सानो अनुभवै सुनाउँ यहाँहरूलाई। कर्णालीमा सङ्घीयता एउटा ठुलो अवसर हो। हामीले 14% आर्थिक वृद्धिमा जान सक्छौँ यदि हामीले 60-70% हामीले बजेट खर्च गर्ने हो भन्ने हाम्रो त्यो राष्ट्रिय योजना आयोगसँग छलफल गरेर हामीले त्यो टुङ्गो लगाएका थियौँ। तर यहाँले भन्नुभएको समस्या बजेट कम हुने कुरा चाहिँ हामीले भोगेको समस्या, हामीले सङ्घर्ष गरिरहेको समस्या हो र पहिलो वर्षमा नीति कार्यक्रमहरू नबन्दिँदा, कानुनहरू नबन्दिँदा हामीले यो समस्या भोग्यौँ। दोस्रो वर्ष पनि हामीले कतिपय ठाउँमा आवश्यक कर्मचारीहरू नहुँदाखेरि हामीले समस्याहरू भोग्यौँ। अहिले पनि तपाईँ कर्णाली प्रदेशमा हेर्नुहुन्छ भने करिब 30-35% मात्रै दरबन्दीहरू पुरा हुने अवस्था छ। तर पनि मलाई लाग्छ अघिल्लो वर्ष कोभिडको कारणले समस्या भोग्यौँ र अब चाहिँ हामी चाहिँ त्यो खर्च चाहिँ बढाउनु पर्छ भन्ने कुरामा हामी सचेत छौँ। यो समस्या केन्द्रको समस्या पनि हो, अरू प्रदेशको समस्या पनि हो, कर्णालीको समस्या पनि हो। अब मैले एउटा कुरा चाहिँ मैले 1 मिनट मात्रै अनुमति चाहेँ। हामीले कर्णाली प्रदेशमा एउटा गोल्डन ट्रियाङ्गल भनेर पर्यटनको गुरु योजना बनाएका छौँ।
सुर्खेतको काँक्री बिहारलाई सेन्टर मानेर डोल्पा र चाहिँ रारालाई जोड्ने गरिकन यहाँ विभिन्न पर्यटनका पूर्वाधारहरू पञ्चकोशी, पचाल झरना, सिजा लगायत विभिन्न तालहरूलाई जोडेर हामीले पर्यटकीय पूर्वाधार बनाउनुपर्छ भन्ने सोच छ। हामीले गोल्डन स्ट्रिङ अन्तर्गत पुरानो रेशम मार्गको बाटो हो, पुरानो रेशम मार्गमा कर्णाली कति समृद्ध थियो भन्ने कुरा हिजो अस्तिका प्रस्तुतिहरूले पनि देखाएको छ। र हामी अहिले पनि के भनिरहेका छौँ भने यदि यो फास्ट ट्र्याक चाहिँ हिल्सा मानसरोवर जोड्ने बाटो बनाउन सक्यौँ भने यो प्रदेशको लागि गेम चेन्जर परियोजना हुन्छ भन्ने कुरा मैले आग्रह गरेँ। आधा मिनटभित्र मैले सामाजिक विकासको कुरा अघि सुरु नै उठाउनु भएको थियो, तर त्यो हामीले हाम्रो सामाजिक सम्पत्तिहरू के थिए भन्ने कुरा बिर्सेका हौँ कि जसौकी चुलो भन्ने बिहारी कृष्ण श्रेष्ठले सामुदायिक उपभोक्ता समितिको मोडलमै कर्णालीको मोडलबाट आएको, भेडा पालनदेखि धर्म भकारीदेखि हिजो हाट जाने कुरादेखि इष्ट पद्धतिदेखि यी हाम्रा सामाजिक र सांस्कृतिक पुँजीहरू थिए, त्यसलाई हामीले बिर्सेका हौँ कि भन्ने छ। मैले सानो चाहिँ के सामाजिक विकासमा प्रदेशले केही गरेको छैन त भन्ने कुरामा मैले आधा मिनट, किनभने यो प्रदेश सरकारसँग पनि जोडिएर धेरै ठोकिएको हुनाले मैले माफी सहित के माग्छु भने प्राविधिक शिक्षालय, आवासीय विद्यालय हरेक जिल्लामा हामीले चाहिँ बनाउने भनेर पैसा छुट्याएका छौँ। गुणस्तरीय शिक्षाको लागि मोडल स्कुलको कुरा, माउन्टेन साइन्स र टेक्नोलोजी इन्स्टिट्युटको कुरा, कर्णाली प्रदेशमा सोरी सुरक्षा खाताको कुरा, करिब 3 अरब चाहिँ हामीले बजेट छुट्याएर हरेक वडामा 25 देखि 40 लाखको चाहिँ हामीले मुख्यमन्त्री रोजगारको कुरादेखि लिएर जिल्ला अस्पतालदेखि लिएर अन्य थुप्रै कुराहरूमा हामीले ध्यान दिएका छौँ। शिक्षामा पनि हामीले ध्यान दिएका छौँ र सोती घटना र जहाँसम्म राकमको घटनाको कुरा हो त्यो एकदमै दुःखदायी, एकदमै हामीले फिल गर्नुपर्ने कुरा हो। राकममा जे भयो त्यो त योग मायाले एउटा सामूहिक आत्मदाह गरे जस्तै कर्णाली प्रदेश मात्र होइन नेपाल राज्यलाई नै एउटा चुनौती दिएर सबै परिवारले चाहिँ सहमतिमा चाहिँ एउटा जो नेपाली समाज वा पितृसत्तात्मक समाज महिला हिंसाको विरुद्धमा त्यो एउटा चाहिँ बुलन्द आवाज हो, त्यसलाई हामीले एउटा चाहिँ कालो अँध्यारो रातभित्रको एउटा जो सिल्भर चाहिँ उज्यालो चाहिँ हामीले पाटो देख्छौँ त्यसको रूपमा लिएर जानुपर्छ। सोती घटनाको कुरा गर्ने हो भने त्यहाँ दलितको एकजना केटाको लप परेको केसमा तर त्यहाँ ज्यान गुमाउने चाहिँ एउटा ठकुरी गोविन्द साई पनि छ, अरू साथीहरू पनि छन्। हामी त्यहाँभित्र सम्भावनाको ढोका देख्छौँ, किनभने यो चाहिँ सामूहिक दायित्व हो र सबैले जातीय भेदभाव, महिला विरुद्ध हिंसाको पक्षमा सबैले एकजुट भएर लड्नुपर्छ भन्ने मेसेज पनि त्यहीभित्र छ भन्ने कुरा म आग्रह गर्छु। धन्यवाद। हस्, धेरै धन्यवाद। माफ गर्नु होला, यो मोडरेटरको काम साह्रै नराम्रो, पुस गरे गरेँ, यतातिर मलाई पुस गरे गरेँ। अन्तिममा मैले के भन्दै गर्न चाहन्छु, सबभन्दा पहिले हाम्रो प्यानलिस्ट यहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद, प्रश्नकर्ताहरूलाई पनि धेरै धेरै धन्यवाद। बोल्नै पाएको छैन भने पनि अब बोल्नै नदिने भन्ने खालको स्थिति, त्यस्तो हुँदैन अरे। अब 1 मिनट भनेर भन्दै हुनुहुन्छ, मेरो आफ्नो 1 मिनट पनि छ है। हस्, धन्यवाद। यहाँ नभनी नहुने यो तथ्य तथ्याङ्कमा आधारित भएर चाहिँ नीति बनाउँदैनौ, तिमीहरू हजुर राजनीतिक दबावको आधारमा बनाउँछौ भन्ने जुन चाहिँ अस्ट्रेलियाका पिएचडी गर्ने साथीले भन्नुहोस्, कमसेकम पिएचडी गर्ने साथीले चाहिँ त्यसो नभन्नुपर्ने भन्ने लाग्छ मलाई, किनभने पिएचडी गर्ने मान्छेले कमसेकम त्यो महसुस गर्दै जान्छ र तपाईँ जब नीति निर्माणमा संलग्न हुनुहुन्छ त्यसपछि थाहा पाउनुहुन्छ चाहिँ कसरी बन्द रहेछ भनेर। आउनुहोस्, राष्ट्रिय योजना आयोगमा हामी स्वागत गर्छौँ, हाम्रा प्रणाली पनि बताउँछौँ र उस्तै परे कामै पनि दिउँला। म यति मात्रै भन्न चाहेँ त्यसका सन्दर्भमा। अर्को चाहिँ कुरो म यहाँ के राख्न चाहन्छु भने अब कर्णाली प्रदेशको समग्र विकासको लागि सबभन्दा बढी एक्टिभेट गर्नुपर्ने निकाय भनेको स्थानीय त म फेरि पनि जोड दिन्छु। अहिले पनि 23 वटा मैले पढेको तथ्याङ्क अनुसार 23 वटा पालिकाहरूमा सडक पूर्वाधार जोडिएको छैन। त्यतातिर अलिकति प्राथमिकता दिनु पर्यो भन्ने मलाई लाग्छ। वित्तीय संस्थाहरूको अत्यन्त चाहिँ न्यूनता छ। सबभन्दा धेरै जनसङ्ख्या एउटा शाखाले कभर गर्ने कर्णाली प्रदेशमा रहेछ, त्यस्तोतिर हामीले ध्यान दिनुपर्ने आवश्यकता छ। र समग्रमा अब कर्णाली प्रदेशको 21% भूभागमा 5-6% जनसङ्ख्या बस्छन् र कुल गार्हस्थ्य उत्पादनको नेपालको कुल गार्हस्थ्य उत्पादनको लगभग 3-4% मात्रै कर्णाली प्रदेशले योगदान गर्छ।
3-4% अर्थतन्त्रले 21% को विकास गर्नुपर्ने, भूमिको विकास गर्नुपर्ने आवश्यकता भएको कारणले गर्दा यसले मात्रै सक्षम हुँदैन मेरो आफ्नो निष्कर्षमा। त्यस कारणले यहाँको लगानीको वातावरण सिर्जना गर्ने र बाहिरबाट पनि लगानीकर्ताहरूलाई आकर्षण गर्ने र विभिन्न चाहिँ सुविधाहरू उपलब्ध गराउनेतिर कर्णाली प्रदेश योजना आयोगको ध्यान जाओस्। राष्ट्रिय योजना आयोग, कर्णाली प्रदेश योजना आयोग र स्थानीय तहलाई के सहयोग गर्नुपर्ने हो त्यो सहयोग गर्न तयारै छ। रिसोर्सको हिसाबले पर्याप्त मात्रामा हामीले दिएकै छौँ। समानीकरण अनुदान, समपूरक अनुदान, विशेष अनुदान, अहिले सहलगानी भन्ने आएको छ। सहलगानीको हिसाबले पर्याप्त मात्रामा सिधै हाम्रो चाहिँ सिस्टममा अलिकति पहुँचवालाको रिसोर्समाथिको बढी दबाव पर्यो भन्ने कुरालाई खण्डन गर्नको लागि अहिले समपूरक, विशेष अनुदान, समानीकरण अनुदानका यी प्रक्रियाहरू सुरु गरिएका हुन्। त्यस कारणले सोझै स्थानीय तहमा, प्रदेश तहमा रिसोर्स जाने मेकानिजम हामीले विकास गरेका छौँ। अब त्यो अनुसार त्यो मेकानिजमलाई प्रयोग गर्ने र खर्च बढाउने कुरामा एकजना साथीले खर्च बढाउनु पर्यो, खर्च थोरै हो भन्ने कुरा सही हो र त्यो खर्च बढाउने कुरामा हाम्रो पर्याप्त ध्यान जाओस्। म यही शुभकामना दिन चाहन्छु। कर्णाली प्रदेशको भविष्य छ, सङ्घीय सरकार सहयोग गर्न तयार छ। हस्, धन्यवाद। धेरै अब फाइनली धेरै धेरै धन्यवाद हाम्रो सम्पूर्ण वक्ताज्यूहरूलाई। अन्तिममा अहिले आएको कुराबाट मैले के गर्दै म यो अन्त्य गर्न चाहन्छु भने कर्णालीको लागि सङ्घीयता ठुलो अवसरको रूपमा छ। तर यसमा कर्णाली प्रदेश आफैले लगानीको वातावरण पनि तयार गर्नुपर्छ, किनभने विकास आफूले गर्न जरुरी छ। यसका लागि हाम्रो धारणामा परिवर्तन हुन जरुरी छ र धारणामा परिवर्तन सामाजिक रूपान्तरण बिना सम्भव छैन। सामाजिक रूपान्तरण गर्नका लागि हामीलाई आधार समाजवाद उन्मुख अर्थनीति भनेर भन्ने राष्ट्रिय अर्थनीतिको खाकाले पनि दिएको छ र समाजवाद, सामाजिक न्याय र लैङ्गिक समानता नभइकन सम्भव छैन। त्यसैले हामीले काम गर्दाखेरि बर्दिङ सेन्टर चाहिँ नराम्रो हुने, प्रदेशको हाउसिङ चाहिँ राम्रो हुने भन्ने खालको सोचलाई पनि कसरी रूपान्तरण गर्ने भनेर भन्न पनि सोच्न जरुरी छ। हामीले एजुकेसन अगाडि बढाउँदाखेरि छाउ भएर घरमा पढ्न नजाने नानीहरूलाई पनि कसरी एजुकेसनमा ल्याउने भन्न पनि जरुरी छ। यो सबै कुराहरू समष्टमा लिँदै सामाजिक रूपान्तरणको अभियान समुदाय तहदेखि चलाउने, हाम्रो अगुवाई गर्ने, लगानीको वातावरण बढाउने भएमा कर्णाली सुन्दर छ, कर्णाली सुन्दर थियो, कर्णाली सुन्दर हुनेछ। धन्यवाद यहाँहरू सबैजनालाई। धन्यवाद यहाँको महत्त्वपूर्ण समयको लागि।